गॉड सबैलाई जय मसीह। आप सबों के बीच में आकर मुझे बहुत खुशी है। इस सौभाग्य के लिए मैं बहुत धन्यवादित हूँ हमारे सब लीडर लोगों के लिए। तपाईहरु सबैको बीचमा आउन पाउँदा म खुसी छु र यो अवसरको लागि सौभाग्यको लागि म सबै अगुवालाई धन्यवाद दिन चाहन्छु। अनुवाद चाहिँदैन होला है? और हमारे लीडर पास्टर जोसेफ श्रेष्ठ दाजू और पास्टर दिलीप दाजू और पास्टर एलबी चौधरी और सब लीडर लोगों के लिए मैं धन्यवाद देता हूं। और आपने मुझे बहुत ही स्पेशल प्रिविलेज सौभाग्य दिया है, उसके लिए मैं प्रभु का धन्यवादित हूं। पास्टर जोसेफ दाजु, पास्टर दिलीप दाजु, पास्टर एलबी चौधरी सबैको लागि सबैलाई पनि धन्यवाद छ यो राम्रो सौभाग्य मलाई दिनुभएको लागि। And I am delighted that my friend Pastor Amar is there to translate for me. मेरो मित्र पास्टर अमर पनि अनुवाद गर्नको लागि मसँग हुनुभएको लागि पनि म खुसी छु। And so let us go on to our study. हामी अघि बढौं हाम्रो अध्ययनमा। We will start with what we did in the last 2 days, a quick revision. अघिल्लो 2 दिनमा हामीले के हेर्यौं भन्ने छोटो हामी हेर्ने छौं, फेरि याद दिलाउने छौं। So we will quickly go through what we have studied till now. हामीले अहिलेसम्म के हेर्यौं भन्ने कुरालाई हामी फेरि एकचोटि छिटो हेर्ने छौं, याद दिलाउने छौं। We said it is very important for us to understand the life and the letters of Apostle Paul. हामीले भन्यौं कि प्रेरित पावलको जीवन र पत्रहरूलाई बुझ्नु चाहिँ हामी क्रिस्चियनहरूको लागि एकदमै जरुरी छ। And he, in the plan and purpose of God, has given us the shape in a special way of the gospel, and we are all spiritually indebted to him. परमेश्वरको योजनामा उनले चाहिँ क्रिस्चियन विश्वासलाई एउटा निर्दिष्ट स्वरूप दिएका छन् अनि हामी सबैजना उनका सन्तानहरू हौं। And we need to understand that in the New Testament there are two important chunks or two important large groups, the Gospels and the letters of Paul, and we must know them well. नयाँ करारमा दुईटा ठूला समूहहरू छन्। ती ठूला समूहहरू एउटा सुसमाचारहरूको समूह हो, अर्को पावलका पत्रहरूको समूह हो र यी दुई समूहका लेखाहरूलाई बुझ्न हाम्रो लागि एकदमै जरुरी छ। We know that the story of Paul is given in Acts chapter 9, how on the road to Damascus, even as Galatians 1:15-16 says, he received a calling by Jesus whom he was persecuting. प्रेरित 9 अध्यायमा हामी पढ्छौं उनको बारेमा र गलाती 1:15-16 मा भने जस्तै दमस्कसको बाटोमा उनले चाहिँ बोलावट पाएका थिए येशूबाट, जसको खेदो उनले गरिराखेका थिए त्यो बेलासम्म। And his whole understanding of Jesus Christ changed. अनि त्यहाँनिर चाहिँ उनको येशू सम्बन्धी बुझाइ चाहिँ पुरै परिवर्तन भयो। And so from now on he says Jesus is Lord. अनि त्यो समयदेखि उसो चाहिँ उनले यो घोषणा गर्न थाले कि येशू नै प्रभु हुनुहुन्छ। Salvation is now available to all through faith in Christ, and it's by grace. मुक्ति चाहिँ अब उद्धार चाहिँ अब अनुग्रहबाट आउँछ, त्यो चाहिँ येशू ख्रीष्टको माथिको विश्वासले आउँछ। Now we know that there are 13 letters of Paul in the New Testament, and they are arranged according to the length of the letters. First the churches, then 4 letters to individuals. नयाँ करारमा 13 वटा पावलका पत्रहरू छन्, जसलाई चाहिँ लम्बाइको हिसाबले राखिएको छ मिलाएर। पहिला लामो पत्रहरू, पछि छोटो पत्रहरू, त्यसमा पनि पहिला मण्डलीलाई लेखिएका पत्रहरू र त्यसपछि व्यक्तिलाई लेखिएका पत्रहरू। And now we are looking at 1 Thessalonians, which may be the very first Christian writing. र अहिले जुन पहिलो थेसलोनिकीलाई हामी अध्ययन गर्दै छौं, यो चाहिँ सम्भवतः नयाँ करारमा भएको पहिलो क्रिस्चियन लेखाइ हो। By the way, we talked about manuscripts. This is a very old manuscript, not a complete one, but there are many manuscripts which are complete. हामीले हिजो पाण्डुलिपिको बारेमा अलिकति कुरा गर्यौं। यहाँनिर देखिएको चित्र चाहिँ एउटा पुरानो पाण्डुलिपिको हो, जो पूरा चाहिँ छैन, तर यस्तै पाण्डुलिपिहरू थुप्रै अरु पनि छन्। Paul began the church in Thessalonica, and fortunately we have an account in Acts 17. पावलले थेसलोनिकीमा आफ्नो पहिले थेसलोनिकीमा मण्डली सुरु गरेका थिए र यसको बारेमा चाहिँ हामी प्रेरित 17 अध्यायमा पढ्न सक्छौं। But he had to leave because of Jewish persecution. तर त्यहाँनिर यहुदीहरूले खेदो गरेको कारणले गर्दाखेरि उनले त्यो ठाउँ छोड्नु परेको थियो। Because he was not able to come back,
he had to send Timothy, and we read about that in chapter 3 of 1 Thessalonians. त्यहाँबाट छोड्नु परेको कारणले र त्यसपछि उनी आफै फर्केर जान नसकेको कारणले गर्दाखेरि पावलले तिमोथीलाई थेसलोनिकीमा पठाउँछन्। त्यो चाहिँ हामी पहिलो थेसलोनिकी 3:6-10 पढ्न सक्छौँ। And the moment Timothy comes back, we read about that in chapter 3. We read it yesterday. Paul writes this letter. अनि जब तिमोथी चाहिँ थेसलोनिकीबाट खबर लिएर आउँछन् अनि त्यसपछि चाहिँ पावलले यो पत्र लेखेको कुरा हामी 3 अध्यायमा देख्न सक्छौँ। Now, why are we talking about all these things? यी सबै कुरा हामी किन गरिराखेका छौँ त? Because to understand the texts in the Bible, we must understand more clearly the context of the Bible. किनभने बाइबलमा लेखिएका लेखाइहरू बुझ्नको निम्ति हामीले चाहिँ कुन सन्दर्भमा लेखिएको थियो भन्ने कुरा बुझ्न जरुरी हुन्छ। And so that is why we are talking about the context or the occasion of this letter. त्यसकारण कुन सन्दर्भमा अथवा कुन अवस्थामा यो पत्र पावलले लेखे भन्ने कुरा चाहिँ हामीले हेरिराखेका छौँ यहाँनिर। Now you can keep your Bibles open now. तपाईले आफ्नो बाइबल खोल्न सक्नुहुन्छ अब। And the first thing we read about this letter is, it is not written by Paul only. पहिलो कुरा हामीले पढ्न सक्छौँ सुरुमै एक पदमै कि यो चाहिँ पावलले मात्रै लेखेको पत्र होइन। I know we all say letter of Paul, I would say that, but we must be reminded Paul is a team player. अनि हामी भन्ने गर्छौँ पावलको पत्र भनेर म पनि त्यही भाषा प्रयोग गर्छु, तर पनि हामीले यो कुरा चाहिँ सम्झनु पर्छ कि पावल चाहिँ एउटा समूहमा टोलीमा काम गर्थे। Paul is a leader, but he always works in a team. पावल एक अगुवा थिए तर उनी जहिले पनि टोलीमा काम गर्थे। There are a lot of people, both men and women, who are associates of Paul. पावल सँगै काम गर्ने, सहकार्य गर्ने थुप्रै पुरुष र स्त्रीहरू थिए। And as Christians, we must understand that we reflect this God who is also a perfect eternal team. अनि हामी क्रिस्चियनहरूले यो पनि विचार गर्नुपर्छ कि परमेश्वर जो चाहिँ अनन्त सिद्ध टोली हुनुहुन्छ उहाँलाई हामीले प्रतिबिम्बित गर्नुपर्छ। Even God works together as a team. How much more we must do that? परमेश्वर आफै पनि टोलीको रूपमा काम गर्नुहुन्छ भनेदेखि कति बढी हामीले पनि सो गर्नुपर्छ। We also talked about the greeting of grace and peace. अनि हामीले उनको अभिवादनको बारेमा कुरा गर्यौं, अनुग्रह र शान्ति भनेर उनले अभिवादन गर्छन्। And then we talked about those three important words: faith, love, and hope. अनि त्यसपछि हामीले ती तीनवटा महत्त्वपूर्ण शब्दहरूलाई पनि हेर्यौं, विश्वास, प्रेम र आशा। And then we said that the work of the Spirit is what makes all the difference in our lives. अनि हामीले यो पनि हेर्यौं कि पवित्र आत्माको कामले नै हाम्रो जीवनमा सबै परिवर्तन ल्याउँदछ। We pastors cannot replace the work of the Holy Spirit. हामी पास्टरहरूले पवित्र आत्माको काम गर्न सक्दैनौं। We can only cooperate with the Holy Spirit. हामी पवित्र आत्मा सँगै काम गर्न मात्रै सक्छौं, सहकार्य गर्न सक्छौं। We also read about the Thessalonians imitating Paul and Jesus. अनि हामीले यो पनि हेर्यौं कि थेसलोनिकीका विश्वासीहरूले पावल र येशूको अनुकरण गरेका थिए। We also must imitate Christ, and there are others we need to imitate also. हामीले पनि येशू ख्रीष्टको अनुकरण गर्नुपर्छ र त्यसका साथसाथै कति उदाहरणीय व्यक्तिहरूको अनुकरण गर्नुपर्छ। We read about how the Thessalonians went through suffering, which was part of their calling. हामीले यो पनि हेर्यौं कि कसरी थेसलोनिकीका विश्वासीहरू चाहिँ दुःख कष्टको सामना गर्न पर्यो अनि यो चाहिँ हाम्रो बोलावटको एउटा अभिन्न अंग हो। Thessalonians left, Paul says, their idols and turned to the living God. अनि पावलले भन्छन् थेसलोनिकीकाहरूले आफ्नो मूर्तिहरूलाई छोडेर जीवित परमेश्वरतिर फर्किए। I mentioned that we should live a life of repentance where we constantly pray, Lord, have mercy upon us. अनि मैले यो पनि तपाईलाई सम्झाएँ कि हामी चाहिँ निरन्तर पश्चातापको जीवन जिउनुपर्छ र निरन्तर रूपमा प्रभु ममाथि कृपा गर्नुहोस् भन्ने प्रार्थना हामी गरिराख्नुपर्छ। So in chapter 1, we learned this very important lesson that God calls us to enter into a relationship with Him
and with others. अनि एक अध्यायमा हामीले यो एउटा महत्त्वपूर्ण शिक्षा पनि सिक्यौं कि परमेश्वरले हामीलाई चाहिँ उहाँसँग र एकअर्कासँगको घनिष्ठ सम्बन्धमा बढ्नको निम्ति बोलाउनु भएको छ। Now we came to chapter 2. अब हामी 2 अध्यायमा आयौं। Chapter 2, when we start reading those verses, we realize that the tone of the letter is very defensive. 2 अध्याय हामी पढ्दै गर्दाखेरि हामी थाहा पाउँछौं कि पावलले चाहिँ रक्षात्मक किसिमले यो शब्दहरू लेखेका छन्। Now it becomes clear that Paul and the team has been accused of wrongdoing and bad motives. अनि हामी यहाँ थाहा पाउँछौं कि पावल र उनको टोलीलाई चाहिँ आरोप लगाइएको छ गलत गरेको अथवा गलत नियतले सेवा गरेको भनेर। And therefore Paul feels the need to defend himself. अनि त्यसकारण पावलले चाहिँ आफ्नो सफाई दिने जरुरी ठान्छन्। And there we learn a very important second principle, that God looks for character in our lives rather than our ministry, as we call it. अनि हामीले त्यहाँनिर अर्को महत्त्वपूर्ण दोस्रो सिद्धान्त चाहिँ देख्न सक्यौं कि परमेश्वरले हाम्रो जीवनमा चरित्र निर्माण भएको देख्न चाहनुहुन्छ हाम्रो सेवाको कार्य भन्दा पनि बढी। As I have put in this image, what we are talking about is our life becomes open not only to God but also to others. यहाँ चित्रमा हामीले देखे जस्तै भन्न खोजेको यहाँ के हो त भन्दाखेरि हाम्रो जीवन चाहिँ परमेश्वरको अगाडि त खुलस्त नै छ तर अरूहरूको अगाडि पनि खुलस्त हुनुपर्छ। And we learn, as we studied yesterday, to become innocent and non-manipulative, not overbearing. We become, in a sense, like children. अनि हामीले यो पनि हेर्यौं कि हामी चाहिँ केटाकेटीहरू जस्तै बालकहरू जस्तै निष्कपट र छलरहित हुनुपर्छ। We are called to be accountable to others, especially in the areas of money and sex and power. हामी अरूप्रति पनि जवाफदेही हुनलाई बोलाइएका छौं, विशेष गरी यी 3 क्षेत्रहरूमा रुपैयाँ पैसाको क्षेत्र, यौनको क्षेत्र र शक्ति अथवा अधिकारको प्रयोगको क्षेत्रमा। We need to have some structure, some policies, so that we become accountable to others around us in these areas. कुनै तौर तरिका कुनै मापदण्ड हाम्रो हुनुपर्छ जसले गर्दाखेरि चाहिँ हामी अरूहरूप्रति यी क्षेत्रहरूमा जवाफदेही बन्न सक्छौं। Now, yesterday I also talked a little bit about manuscripts. हिजो मैले केही कुराहरू पाण्डुलिपिको बारेमा पनि भने। Now, not many of us understand that, and it is understandable that we don't know it. अनि धेरै जनाले यो कुरा बुझ्नुहुन्न र यो म बुझ्न सक्छु कि तपाईहरु धेरैलाई यो बुझ्न कठिन भयो। We don't need to understand too much about it because we can be sure we have a reliable Bible. अनि पाण्डुलिपिहरूको बारेमा सारै ज्ञान हुन हामी सबैलाई जरुरी छैन किनभनेदेखि एउटा कुरा चाहिँ निश्चय छ कि हामीसँग चाहिँ एकदमै भरपर्दो परमेश्वरको वचन बाइबल छ। However, there are places where there are some small variants in the original manuscripts. तर के कुरा हो भन्दाखेरि विभिन्न पाण्डुलिपिहरू हामीसँग भएको कारणले गर्दाखेरि पाण्डुलिपिहरूको बीचमा कहिलेकाहीँ अलिअलि सानातिना फरकहरू देखिन्छन्। And even if you did not know this, that is all right. अनि तपाईले यो कुरा बुझ्नु भएन अथवा तपाईलाई यो कुरा जान्नु भएन भने पनि खासै फरक पर्दैन। But I thought it is very interesting here that there is a variant where Paul says we were like children among you. तर मलाई यो चाखलाग्दो कुरा भएकोले तपाईलाई भन्दाखेरि राम्रो होला जस्तो लागेर मैले भने कि पावलले यहाँनिर भनिराखेका छन् हामी चाहिँ तिमीहरूको बीचमा केटाकेटीहरू जस्तै भयो। So some manuscripts have the Greek word nepioi, which means children, but others have the Greek word variant as apioi, without that one letter, which means gentle. अनि कुनै कुनै पाण्डुलिपिहरूमा यहाँनिर नेपियोइ भन्ने ग्रीक शब्द छ जसको अर्थ बालकहरू अथवा बालबालिका भन्ने हुन्छ भने अरु पाण्डुलिपिहरूमा एपियोइ भन्ने छ जसको अर्थ कोमल वा भद्र भन्ने हुन्छ। Now many of our Bibles follow the apioi, gentle like a mother. हाम्रो अनुवादहरूमा विशेष गरी र धेरै अंग्रेजी अनुवादमा पनि कोमल भन्ने छ, आमा जस्तै कोमल भन्ने। Yeah, like we have in the Nepali Bible. नेपाली बाइबलमा पनि कोमल भन्ने छ। But in the new, some translations, they have chosen to go with children, and it makes sense in the context. तर अहिले कतिवटा नयाँ अंग्रेजी अनुवादले चाहिँ
कोमलको सट्टा बालकहरू जस्तै भनेर अनुवाद गर्न थालेको छ र सन्दर्भमा हेर्दाखेरि त्यो चाहिँ सही हो जस्तो देखिन्छ। Now, I would like to recommend that we can have a very simple class on manuscripts, and Pastor Amar can easily do that. अनि तपाईहरुलाई अब एकदमै चासो भयो भनेदेखि पाण्डुलिपिहरूको बारेमा सामान्य जानकारीको निम्ति छोटो एउटा क्लास गर्न सकिन्छ र त्यसमा पास्टर अमरले पनि गर्न सक्नुहुन्छ। In fact, Pastor Joseph Shrestha Daju, I have a recommendation that you can request the NTC to have a class every week in a certain time of the week for 1 hour and open it up online to people, and they will come up with different topics they can teach, and people can learn, and this could be one of them. अनि पास्टर जोसेफ दाजुलाई पनि म सुझाव दिन चाहन्छु कि सम्भवतः एनटीसी ले नियमित रूपमा 1 घण्टा जतिको सेसनहरु राख्न सक्छ अनलाइन, अनि जसमा मानिसहरु आउन सक्छन् र विभिन्न विषयमा शिक्षा दिन सकिन्छ र त्यसमा यो पाण्डुलिपिहरूको विषय पनि एउटा हुन सक्छ। So once a week, I'm sure Dr. B.K. Sharma is here. They can easily plan a series of 1 hour sessions, make many aspects of the Bible, church history, etc., and whatever the people need can be taught. And every week there can be a Bible class. अनि सम्भवतः हप्तामा एकचोटि यो गर्न सकिन्छ होला। प्रिन्सिपल डाक्टर शर्मा पनि यहाँनिर हुनुहुन्छ र मण्डली इतिहास अनि बाइबलका विभिन्न विषयहरूलाई लिएर क्लासहरू गर्न सकिन्छ होला। I said that what Paul says in 2:7 is very similar to what he commands the Corinthians in 1 Corinthians 14:20. He said, you should be, when it comes to evil, you should be like children. पहिलो थेस्सलोनिकी 2 को 7 मा पावलले जे भनिराखेका छन् त्यो कुरा लगभग पावलले पहिलो कोरिन्थी 14 को 20 मा भनेको कुरा जस्तै हो कि खराबीको मामिलामा चाहिँ हामी बालकहरू जस्तै बन्नुपर्छ। And so God wants us to grow up and become children. अनि परमेश्वर चाहिँ हामीहरू हुर्केर बढेर परिपक्व भएर बालकहरू जस्तै बनेको चाहनुहुन्छ। So that sounds so funny. You have to grow up, not become adults, but we adults must grow up and become children. यो उल्टो जस्तै सुनिन्छ कि बच्चाहरू चाहिँ हुर्केर वयस्क हुनुपर्ने हो, तर यहाँ चाहिँ वयस्कहरू चाहिँ हुर्केर बच्चा हुनुपर्ने कुरा आइराखेको छ। I told the story of my dear Nana, we used to call him, who told us the story of how it is so important to bring what we show others and what we are together. अनि मैले यो कथा पनि भने जसलाई मैले बाजे भन्थे त्यति बेलामा, अनि उहाँले भन्नुभएको थियो कि जीवनमा यो एउटा ठूलो चुनौती छ कि कसरी हामी बाहिर म कस्तो हुँ भनेर देखाउँछौं र हामी वास्तवमा कस्तो छौं त्यो एकै ठाउँमा आउनु चाहिँ ठूलो चुनौती हो। This is a beautiful way of saying we must grow in integrity, in oneness. अनि यो चाहिँ एउटा हामी निष्ठामा अघि बढ्नुपर्छ भन्ने कुरा हो। This is a big challenge for all of us. हामी सबैको लागि यो एउटा ठूलो चुनौती हो। But this is the greatest pursuit that should be there for our lives. तर हाम्रो जीवनको लागि चाहिँ यो सबैभन्दा महत्त्वपूर्ण कुरा हुनुपर्छ। We also talked about in chapter 2 verse 9, Paul says we worked night and day. 2 को 9 मा हामीले हेर्यौं कि पावल भन्छन् मैले रात दिन काम गरे, हामीले रात दिन काम गर्यौं। What kind of work was he doing? के किसिमको काम गरिराखेका थिए उनले? In his letters he never mentions anything, but in Acts 18 verse 3 we have this one place where it mentions that he worked. Some translations have got tent making, but maybe a better translation is leather work. उनको पत्रहरुमा त लेखिएको छैन, तर एक ठाउँमा प्रेरित 18 को 3 मा चाहिँ एउटा शब्द दिएको छ जसबाट उनको कामको प्रकार के थियो भने बुझ्न सकिन्छ। धेरै अनुवादहरुमा पाल बुन्ने काम भनेको छ, तर सम्भवतः राम्रो अनुवाद चाहिँ छालाको काम हो। Why did Paul work? पावलले किन काम गरे त? At least 3 reasons. तीनटा कारणले उनले परिश्रम गरे। First, to support himself and his team members. अनि पहिलो कुरा चाहिँ आफू र आफ्ना सहकर्मीहरुको आवश्यकता पूरा गर्नलाई काम गरे। Secondly, so that he could offer the gospel freely without coming under the control of a patron. अनि दोस्रो कुरा चाहिँ सुसमाचार सित्तैमा अरूहरूलाई दिनको निम्ति प्रचार गर्नको निम्ति उनले काम गरे ताकि कसैको अधीनमा आएर कसैको सहयोगमा गर्न नपरोस्।
And the third reason is to provide others with a good example to his congregation members. र तेस्रो चाहिँ आफ्ना मण्डलीहरूलाई एउटा राम्रो उदाहरण दिनको निम्ति कडा परिश्रम गर्नुपर्छ भनेर. And then we talked about this fact. Sometimes in our churches, we have this whole debate about full-time and part-time business. हामीले यो पनि कुरा गर्यौं कि कतिपल्ट हामी पूरा समय सेवा गर्ने अल्प समय सेवा गर्ने भन्ने किसिमले भिन्नता गर्छौं. Paul is saying he works night and day, then when does he do the ministry? तर पावल भन्छन् रात दिन उनी काम गर्छन्, कठोर परिश्रम गर्छन् भनेदेखि सेवा उनी कहिले गर्छन् त? He works night and day, he does ministry night and day. उनी आफ्नो परिश्रम काम पनि रात दिन गर्छन्, उनी सेवा पनि रात दिन गर्छन्. Today in my class, one of my students who's a married man with 2 children said, "Sir, after I finish my studies, I want to go back to my teaching in the school." अनि एकजना मेरो विद्यार्थीले आज क्लासमा भन्यो उ चाहिँ विवाह भएको र 2टा छोराछोरी भएको छ र सर मैले पढाइ सकेपछि चाहिँ म फर्केर मेरो ठाउँमा जान चाहन्छु. And he is a pastor's son. अनि उनी चाहिँ पास्टरको छोरा हुन्. So the pastor, his father, does not want him to do that. अनि पास्टरले चाहिँ उसको बुवाले चाहिँ त्यसो गरेको चाहनुहुन्न. Because for the pastor, teaching in a school is not ministry. अनि पास्टर चाहिँ चाहनुहुन्न कि गएर स्कुलमा पढाउने, किनभने पास्टरको लागि चाहिँ स्कुलमा गएर पढाउनु भनेको चाहिँ सेवा होइन. I want to say we can learn from Apostle Paul. म भन्न चाहन्छु कि हामीले प्रेरित पावलबाट सिक्न सक्छौं. And maybe if we have to change our ideas about full-time, part-time, maybe it is time we changed it. अनि सम्भवतः हामीले पूरा समय सेवा गर्ने, पेशेवर अथवा अल्प समय सेवा गर्ने भन्ने किसिमको विचारहरूलाई परिवर्तन गर्नुपर्छ. I think in many of our churches, which are small churches, it is a great idea for pastors to also spend time working, doing whatever work, honest work, to support themselves and the family. हाम्रो कतिवटा मण्डलीहरू साना मण्डलीहरू छन् र ती साना मण्डलीहरूमा चाहिँ पास्टरहरूले आफ्नो इलम गरेर पनि इमानदारीको कमाई गरेर चाहिँ खाँचोहरू पूरा गर्नु राम्रो हुन्छ. Now we read about Paul. He said we were like mothers. अनि पावलको बारेमा हामीले हेर्यौं, पावल भन्छन् कि हामी चाहिँ तिमीहरूको बीचमा धाई आमाहरू जस्तै थियौं. And I reminded you that the greatest leader of the Old Testament, he also saw his ministry as that of a nursing mother to Israel. अनि पुरानो करारको पनि हामीले कुरा गर्यौं कि पुरानो करारका सबैभन्दा ठूलो अगुवा मोसा जो थिए उनले पनि आफ्नो सेवालाई चाहिँ धाई आमाको जस्तै सेवा देखे इस्राएलीहरूको लागि. So if these men say that ministry or apostleship is to be a mother, my only question, simple question is, why can't women leaders also be mothers? अनि यदि यी पुरुषहरू सेवा गर्ने अनि प्रेरितहरूले उनीहरूको सेवा त आमाको जस्तो हो भन्छन् भनेदेखि किन त महिलाहरू चाहिँ सेवा गर्न सक्दैनन्? Yes, God wants us to be mothers to his people. हो, परमेश्वर हामीलाई मानिसहरूको आमा बनेको चाहनुहुन्छ. And then we read about that the apostolic team was also called to be like fathers. अनि हामीले यो पनि पढ्यौं कि प्रेरितीय टोलीका सदस्यहरू चाहिँ बुवा जस्तै हुनलाई पनि बोलाइएका थिए. In other words, ministry is to become fathers and mothers to God's people. अर्को शब्दमा भन्ने हो भने सेवा भनेको चाहिँ परमेश्वरका जनहरूको निम्ति बुवा र आमा बन्नु हो. Then we looked at Paul's deep feeling of pastoral concern for his people. अनि हामीले हेर्यौं कि पावलको चाहिँ एउटा गहिरो पास्टरीय सरोकार आफ्ना मानिसहरूको निम्ति. He said, when we were forced to run away from Thessalonica, we became like orphans. उनले भने कि जब हामी चाहिँ थेसलोनिकी छोडेर जान बाध्य भयौं त्यतिबेला हामी चाहिँ टुहुरा भए जस्तै हामीलाई लाग्यो. And we could not come back. अनि हामी आउन पनि सकेनौं फिर्ता. That's why in chapter 3 we read, Paul says we sent Timothy to check on the believers. त्यसकारण 3 अध्यायमा हामी पढ्छौं कि पावल भन्छन् हामीले चाहिँ तिमोथीलाई पठायौं तिमीहरूको हालखबर बुझ्नलाई. Because he was worried because of their persecution, some believers will give up. किनभने उनलाई चिन्ता थियो कि सतावटहरूको कारण कतिजना विश्वासीहरू चाहिँ विश्वासलाई त्याग्लान् भनेर.
And in chapter 3, verse 3, he reminds them that faithful believers have to go through difficulties following Jesus. अनि 3को 3 मा उनले सम्झाउँछन् कि इमानदार विश्वास योग्य विश्वासीहरू चाहिँ येशू ख्रीष्टलाई पछ्याउँदाखेरि दुःख कष्टहरूबाट भएर जानुपर्छ। And we are reminded about the words of our Lord Jesus, who said, if you follow me, you have to take your cross and follow me. हाम्रो प्रभु येशू ख्रीष्टको वचन पनि हामी सम्झन्छौँ यति बेला कि यदि तिमीहरू मलाई पछ्याउँछौ भनेदेखि तिमीहरूले आफ्नो क्रुस आफै बोकेर मेरो पछि लाग्नुपर्छ। And then we read that Paul is so relieved when Timothy comes back with news that the Thessalonian believers are fine. अनि हामी देख्छौँ कि पावल चाहिँ ढुक्क हुन्छन् जब तिमोथी चाहिँ थेसलोनिकीबाट फर्किन्छन् र भन्छन् थेसलोनिकीका विश्वासीहरू चाहिँ सब ठिकठाक छन्। I just reminded you from the words of this great pastor, Eugene Peterson, that our job is not to become some great celebrities on the platform, but we are called to be caring shepherds of God's people. अनि युजिन पिटरसन भन्ने पास्टरको शब्दबाट मैले तपाईलाई सम्झाएँ कि हामी सेवकहरू चाहिँ अगाडि चाहिँ एकदम सेलिब्रिटी जस्तो प्रस्तुति गर्नको निम्ति होइन तर वास्ता गर्ने मानिसहरूको गोठाला हुनलाई बोलाइएका हौं। And now we come to the prayer of Paul. अनि त्यसपछि हामी पावलको प्रार्थनामा आउँछौं। I told you that usually Paul has thanksgiving and prayer in the beginning part of the letter. मैले तपाईलाई भने प्राय जसो पावलले आफ्नो पत्रहरूमा प्रार्थना र धन्यवाद ज्ञापन चाहिँ पत्रको सुरुतिरै गर्छन्। Now you can see that in chapter 1 verse 2, Paul begins by thanking God for them. तपाईले देख्न सक्नुहुन्छ 1 अध्यायको 2 पदमा पावलले चाहिँ थेसलोनिकीकाहरूको निम्ति धन्यवाद दिँदै प्रार्थना सुरु गर्छन्। And then he continues to talk about them. अनि त्यसपछि उनी थेसलोनिकीका विश्वासीहरूको बारेमा कुरा गर्छन्। And then he talks about himself and becomes defensive. अनि त्यसपछि उनी आफ्नै बारेमा कुरा गर्छन् र अलिकति रक्षात्मक किसिमले कुरा गर्छन्। And then in chapter 2 and verse 13, he begins to once again thank God. अनि 2 को 13 मा फेरि एकचोटी उनी परमेश्वरलाई धन्यवाद दिन थाल्छन्। But then he does not finish. तर उनले त्यहाँ सक्दैनन्। Then in chapter 3 verse 9, he finally continues with his thanksgiving and prayer. He finally completes that. 3 को 9 मा आएर बल्ल उनले आफ्नो प्रार्थना फेरि प्रार्थना र धन्यवाद निरन्तरता दिन्छन् र सक्छन्। What does he pray for? उनले के को लागि प्रार्थना गर्छन् त? Like every parent, they first of all want to see their children. So Paul says, I want to see you. सबै आमा बुवा जस्तै उनी चाहिँ पहिलो कुरा चाहिँ उनीहरुलाई आम्ने सामने भेट्न चाहन्छन् र त्यसैको लागि उनी प्रार्थना गर्छन्। And next he says, I want you to grow in love not only for believers but for every single person. अनि त्यसपछि उनी भन्छन् उनी प्रार्थना गर्छन् कि म तिमीहरु चाहिँ प्रेममा बढेको चाहन्छु विश्वासीहरु एकअर्काप्रति मात्र होइन तर सबै मानिसहरुप्रति। Whether they are our friends or our enemies, we are called to love for them. उनीहरु हाम्रा मित्रहरु हुन् वा विरोधी शत्रुहरु हुन् हामीले उनीहरुलाई प्रेम गर्नको निम्ति बोलाएका छौं हामी। And then he says we must grow in holiness and purity. अनि त्यसपछि उनी भन्छन् हामी चाहिँ पवित्रता र शुद्धतामा बढ्नुपर्छ। Now, as I said, he says in chapter 3 verse 10 that I want to see you to make up for the lack that is there in your faith. अनि 3 को 10 मा उनी भन्छन् कि तिमीहरुको विश्वासमा भएको कमीलाई पूरा गर्न म चाहन्छु। What does that mean? त्यो भनेको के हो त? In chapter 1 verse 7 he already says you are a model church. 1 अध्यायको 7 पदमा उनी भन्छन् तिमीहरु नमुनाको मण्डली छौ। That means even in a model church there is a place and a need for people to grow. यसको अर्थ यही हो कि एउटा नमुनाको मण्डलीमा पनि त्यहाँका सदस्यहरू बढ्नु जरुरी हुन्छ। So all of us, even those of us who are leaders, we have to constantly grow, and our churches, even if they are good and well known, they have needs that we must discern and they must grow. अनि हामीहरु सबैजना पनि हामीहरु अगुवाहरु पनि हामी धेरै अनुभवी भए तापनि हामी प्रभुमा बढ्नुपर्छ र हाम्रो मण्डलीमा पनि हाम्रा विश्वासीहरुका खातहरु छन् कुन क्षेत्रमा बढ्नुपर्छ भन्ने हामीले बुझेर निरन्तर बढिराख्न जरुरी हुन्छ।
Now remember, we said that the prayer of Paul will point in the direction of the rest of the letter. अनि हामीले हिजो यो पनि भनेका थियौं कि जब पावलले प्रार्थना गर्छन् तब उनले चाहिँ अब अगाडि के को बारेमा उनले लेख्छन् भन्ने विषयमा संकेत गर्छन्। He said you should grow in love, उनले भने तिमीहरू प्रेममा बढ्नुपर्छ, you must grow in purity, तिमीहरू पवित्रतामा बढ्नुपर्छ, and you should be ready for the coming of the Lord. र उनी भन्छन् तिमीहरू येशूको पुनरागमनको निम्ति तयार रहनुपर्छ। Now those same three things are dealt with in chapters 4 and 5. यी तीनै कुराहरूको विषयमा चाहिँ पावलले 4 र 5 अध्यायमा लेख्छन्। And so it's very simple. We have to deal now today with mainly 3 items. त्यसकारण आज चाहिँ 3टा विषयहरूको बारेमा हामी हेर्नेछौँ। Now let us begin with chapter 4. 4 अध्यायबाट हामी सुरु गरौँ। We will read verses 1 and 2, Pastor Amar. 1 र 2 पद हामी पढ्नेछौँ। तपाईहरुको लागि म पढिदिन्छु। पहिलो थेसलोनिकी 4 को 1 र 2। अन्त्यमा भाइहरू, प्रभु येशूमा हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्छौं र अटिदिन्छौं कि तिमीहरूले कसरी जिउनु र परमेश्वरलाई प्रसन्न तुल्याउनु पर्छ भन्ने तिमीहरूले हामीबाट सिक्यौ र त्यसो गर्दै पनि छौ। त्यसैमा तिमीहरू झन् बढ्दै जाओ, किनकि तिमीहरूलाई थाहा छ हामीले प्रभु येशूद्वारा कुन-कुन आदेशहरू तिमीहरूलाई दियौं। Now, do you realize that what he says is, you already know what I'm going to tell you. उनी के भन्दैछन् पावल यहाँनिर, तिमीहरूलाई थाहै छ म के को बारेमा कुरा गर्न जाँदैछु भनेर। In other words, Paul is not going to tell them anything new. अर्को शब्दमा भन्ने भनेदेखि पावलले उनीहरूलाई कुनै नयाँ कुरा बताउन गइराखेका छैनन् यहाँ। What he is going to tell them are fresh reminders. उनले जे बताउन गइराखेका छन् त्यो चाहिँ एउटा सम्झना दिलाउने कुरा मात्रै हो। See, many things we eat, for example, what we ate for our breakfast or lunch was not new. We have eaten that before, but it was fresh. हामीले जे खान्छौं, उदाहरणको लागि बिहान खान्छौं, दिउँसो खानामा खान्छौं, हामीले खाएका कुराहरू चाहिँ पहिलोचोटि खाएको होइन, हामीले धेरैचोटि त्यो खाइसकेका छौं होला, तर ताजा गरेर खान्छौं हामी। In the same way as pastors, we don't have to say new things to people, but we have to present it in a fresh way. अनि पास्टरहरू भएर पनि हामीसँग सधैँ नयाँ कुरा हुँदैन भन्नको निम्ति उनीहरूको लागि, तर जे कुरा हामी भनिराखेका हुन्छौं त्यो चाहिँ ताजा किसिमले हामीले प्रस्तुत गर्छौं। We have to say the same things about God, about Jesus, about the cross, about the Christian life, about sacrifice, about forgiveness, about giving, but from maybe different parts of the Bible. परमेश्वरको बारेमा, ख्रीष्टको बारेमा, विश्वासको बारेमा, दिने बारेमा, विभिन्न विषयमा हामी क्रिस्चियन जीवनको बारेमा प्रचार गर्छौं। त्यही नै कुरा हो, तर सम्भवतः हामी विभिन्न बाइबल खण्डहरूबाट बाँड्ने गर्छौं। So now Paul is going to remind them about some very important things. अब पावलले चाहिँ उनीहरूलाई एकदमै महत्त्वपूर्ण विषयहरूको बारेमा सम्झना दिलाउँदैछन् फेरि एकचोटि। There are 3 major matters he's going to talk about. 3टा मुख्य विषयहरूको बारेमा उनी यहाँ छलफल गर्नेछन्। And now from verses 3 to 8, this is the major matter that Paul is going to talk about. 4 को 3 देखि 8 मा चाहिँ यो विषयमा चाहिँ विशेष गरी पावलले कुरा गरिराखेका छन्। He is saying that believers are called to pursue purity, moral and sexual purity. अनि पावल भन्छन् विश्वासीहरू चाहिँ शुद्धताको पछि लाग्नलाई बोलाएका छन्, नैतिकता र यौनको क्षेत्रमा शुद्धताको पछि लाग्नलाई। That is what he's going to talk about from verses 3 to 8. त्यसको बारेमा 3 देखि 8 पदमा उनले कुरा गरेका छन्। Why does he say this? किन पावलले यो कुरा भनिराखेका छन्? Already he calls this church a model church. पहिला नै पावलले चाहिँ यो नमुनाको मण्डली हो भनिसकेका छन्। My imagination is like this. मैले विचार चाहिँ यस्तो गर्छु, मेरो विचारमा चाहिँ यस्तो छ यो स्थिति। That when Timothy met Paul the first day, when he came back and he hugged Paul and he said, Paul, relax, they are all right. मलाई लाग्छ कि जब तिमोथी चाहिँ थिस्सलुनिकीबाट आएर पहिलो दिन आउँदाखेरि भेटे, अङ्कमाल गरे पावललाई, अनि भने पावल धन्दा नमान्नु, सब कुरा ठिक छ थिस्सलुनिकीमा। And that night Paul slept very well. अनि त्यो रात पावललाई पनि मिठो निन्द्रा लाग्यो। Next morning he was very happy. अर्को बिहान उठ्दाखेरि पावल एकदमै He खुसी had थिए। breakfast. अनि खाजा पनि खाए बिहान।
And then slowly Timothy told him some other things. अनि बिस्तारै तिमोथीले चाहिँ अरू कुराहरू पनि भने. He said, yes, there are some rumors going around. अनि तिमोथीले भने पावल वास्तवमा भन्यो भने केही हल्ला खल्ला पनि मचेको छ है थेसलोनिकीमा. There are some people say we came with bad motives. कति मान्छेहरूले भनिराखेका छन् हामी चाहिँ गलत नियतले गयौं थेसलोनिकीमा. And then maybe he told Paul, while I was in Thessalonica, I think I heard some other things also. अनि तिमोथीले यो पनि भन्यो होला पावल म थेसलोनिकीमा हुँदाखेरि अरू कुरा पनि गाई सुने जस्तो लाग्यो है मलाई त. Paul said, what happened? पावलले भने के सुन्यो त्यस्तो? And then Timothy said, I think there may be one or two people who are living in immorality. अनि तिमोथीले भने यस्तो लाग्छ कि त्यहाँको गाईगुई सुन्दाखेरि एक दुईजना कोही मान्छेहरू चाहिँ अनैतिकतामा जिराखेका छन् जस्तो छ. Yes, believers living in impurity. त्यहाँका विश्वासीहरू मण्डलीका सदस्यहरू अशुद्धतामा जिराखेका. Please understand, we are all broken people. हामीले यो कुरा याद गर्नुपर्छ कि हामी सबै टुक्रिएका मानिसहरू हौं. Sin has affected all of us, including us leaders. पापले चाहिँ हामी सबैलाई असर गरेको छ, सबै विश्वासी हामी अगुवाहरूलाई पनि. You know, sometimes doctors who treat heart disease themselves have heart failure. कतिपल्ट मुटुको उपचार गर्ने डाक्टरलाई नै मुटुको समस्या रोग हुन्छ. I have a cousin of mine who's a cardiologist in England, but he has heart failure. मेरो भाइ छ जो चाहिँ इंग्ल्यान्डमा चाहिँ मुटुको डाक्टर छ तर उसको नै मुटुको समस्या छ. As pastors and leaders, we are also sick people. We also need the medicine of the gospel to be applied every day to our lives. हामी पास्टर अगुवाहरू पनि बिरामी मानिसहरू हौं र त्यसकारणले गर्दाखेरि सुसमाचारको मलम चाहिँ हाम्रो जीवनमा पनि हरेक दिन लगाइनु पर्छ. In the Gospel of Mark, Jesus says, I have come as a doctor for those who are sick. मर्कुसको सुसमाचारमा येशू भन्नुहुन्छ म चाहिँ जो बिरामी छ उनीहरुको लागि चाहिँ एउटा चिकित्सकको रूपमा आएको छु. The church is like a hospital, and all of us, including the doctors, the pastors, we are all have to receive the right medicine. मण्डली चाहिँ एउटा अस्पताल जस्तो हो र हामी डाक्टर जस्ता मानिसहरू मण्डलीका अगुवाहरू पनि बिरामी छौं र हामीलाई पनि सही औषधि उपचार चाहिन्छ. And we have to constantly be reminded about this need for sexual purity. अनि त्यसका निरन्तर रूपमा हामीले चाहिँ सम्झाइराख्नु पर्छ हामी हरेकलाई आफैलाई पनि यो यौनको क्षेत्रमा शुद्धताको बारेमा. And what Paul says in verses 3 to 8 is that God's primary will in our life is that we should be holy people. अनि पावल के भन्छन् 3 देखि 8 पदमा भनेदेखि परमेश्वरको प्रमुख इच्छा हाम्रो लागि चाहिँ हामी पवित्र जाति हौं भन्ने नै हो. And being holy means we are different. अनि पवित्र हुनु भनेको चाहिँ फरक हुनु हो. Different doesn't mean that others dress in one way, so we have to dress in another way. फरक हुने भनेको चाहिँ अरु मानिसहरूले एक किसिमले पहिरन गर्छन् अनि हाम्रो पहिरन चाहिँ फरक हुनुपर्छ भन्ने होइन. We are set apart for God to use us. यो भनेको चाहिँ के हो त भन्दाखेरि हामीलाई चाहिँ परमेश्वरले आफ्नो निम्ति प्रयोग गर्नलाई चाहिँ छुटाउनु भएको छ. Like Paul says in Romans chapter 12 and verse 2, he said, do not be conformed to this world, but be transformed by the renewing of your mind. रोमी 12 को 2 मा पावलले भने जस्तै यो संसारको ढाँचामा नचल तर आफ्नो मनस्थितिमा तिमीहरू परिवर्तित हौ. Sometimes we believers think the world is something external, something that is on you. अनि कतिपल्ट हामी विश्वासी सोच्ने गर्छौं कि संसार भनेको चाहिँ बाहिर छ र हामी माथि छ भन्ने जस्तो हामी सोच्छौं. We look at somebody's hairstyle or something like that and we say whether they are Christian or not. अनि कति जनाको कपाल हेरेर क्रिस्चियन हो कि होइन भनेर हामी जाँच्छौं. The world is not on you, the world is in you.
अनि त्यो संसार चाहिँ तपाईँ बाहिरपट्टि छैन तर तपाईँ भित्र छ संसार। And so it's very important that we realize God has called us to be set apart for Him. त्यसकारण हामीले यो कुरा सधैँ याद गर्न जरुरी छ कि परमेश्वरले चाहिँ हामीलाई उहाँको लागि अलग हुनलाई बोलाउनु भएको छ। And now we come to chapter 4 and verse 4. अनि 4 को 4 मा अब हामी आइपुग्छौं। I want you to read that, Pastor Amar. 4 को 4 म तपाईहरुको लागि पढिदिन्छु। पवित्रता र आदर साथ आफ्नो निम्ति पत्नी लिनु, सो तिमीहरु प्रत्येकले जान। Okay, so the chapter 4 verse 4, there is a very interesting Greek idiom that is translated in many different ways. अनि 4 को 4 मा चाहिँ एक किसिमको ग्रीकमा हुने भनाइ छ जसलाई चाहिँ विभिन्न तरिकाले अनुवाद गरिएको छ। But the main point is this. तर मुख्य विषय चाहिँ मुख्य भन्न खोजेको कुरा चाहिँ यो हो। Christians must exercise sexual self-control. That's it. अनि त्यहाँ ग्रीकले भन्न खोजेको यही हो कि क्रिस्चियनहरूले यौनको क्षेत्रमा आत्मसंयमी बन्नुपर्छ। In other words, sexuality has to be kept within the bounds of marriage. That is the Christian view. अर्को शब्दमा भन्ने भनेदेखि यौनको कुरा चाहिँ वैवाहिक सम्बन्ध भित्र राखिनुपर्छ, यो नै हो क्रिस्चियन दृष्टिकोण। Now, you need to understand that the people around the Thessalonians, those unbelievers, those who don't believe, they don't believe things like this. They don't see any need for any self-control. थेसलोनिकेमा भएका मानिसहरू जो मण्डलीका थिएनन्, जो येशूलाई चिन्दैनथे, उनीहरूले यस्तो कुरामा विश्वास गर्दैनथे। यौनको क्षेत्रमा आत्मसंयमी हुनुपर्छ भन्ने उनीहरूको विश्वास थिएन। Actually, if you read 1 Corinthians chapter 6 and the second part, पहिलो कोरिन्थी 6 अध्यायको दोस्रो भागमा तपाईले हेर्नुभयो भनेदेखि you will find that there are some believers in Corinth who are arguing with Paul and telling him there is nothing wrong if we go to the prostitute. तपाईले त्यहाँ हेर्नु भने कति जना क्रिस्चियनहरु नै यस्तो किसिमले विवाद गरिराखेका छन् पावलसँग कि वास्तवमा वेश्याहरुसँग गएर सम्बन्ध राख्नु पनि केही गलत होइन भन्ने किसिमले विवाद गरिराखेका छन्। In their view, what you do with the body is not important. Only our soul and spirit is important. उनीहरुको विचारमा चाहिँ शरीरमा के गर्छ महत्त्वपूर्ण कुरा होइन, आत्मामा प्राणमा के हुन्छ पो महत्त्वपूर्ण कुरा हो त। That is why Paul says, no, your body is important because one day the future of the body is resurrection. तर पावल भन्छन् होइन होइन होइन, शरीर एकदमै महत्त्वपूर्ण छ किनभनेदेखि तिम्रो शरीर चाहिँ एक दिन पुनरुत्थान हुनेछ। And then Paul says, no, we cannot live like the pagans who do not know God. अनि पावल भन्छन् होइन, हामी चाहिँ परमेश्वरलाई नचिन्ने अन्य जातिहरू जस्तै जिउन सक्दैनौं। And then in verse 6 Paul says, no one should take any advantage of another. अनि 6 पदमा पावल भन्छन् कसैले पनि अरूको गलत फाइदा उठाउनु हुँदैन। Now, if you just read that verse without the context, it can mean anything. सन्दर्भ बिना तपाईले पढ्नु भयो भनेदेखि यसको अर्थ जे पनि लाग्न सक्छ। But what we are talking about right now is about sexual exploitation. तर यहाँनिर सन्दर्भमा बुझ्ने हो भने चाहिँ अरूको गलत फाइदा नउठाउनु भनेको चाहिँ यौनको क्षेत्रमा गलत फाइदा नउठाउने हो। And you begin to wonder, why is Paul saying this? अनि तपाई विचार गर्नुहुन्छ किन पावलले यो कुरा गरिराखेका छन् यहाँ? Maybe I'm wondering whether Timothy told Paul that there is some believer who is having a relationship with a slave or somebody else. सम्भव यस्तो सम्भावना छ कि तिमोथीले सायद पावललाई भने त्यहाँनिर चाहिँ समस्या छ, कोही क्रिस्चियन चाहिँ कोही दासीहरुसँग सम्बन्ध राखिराखेको छ भनेर भनेको हुन सक्छ। Remember, in those days slavery was prevalent and people owned, they bought slaves. तपाईले विचार गर्नुहोस् त्यो बेलामा चाहिँ दास दासी प्रथा थियो र मानिसहरूले दास दासीहरु किन्ने राख्ने सम्पत्ति जस्तै राख्ने गर्थे। So obviously there is some situation where somebody has power over others and they are sexually exploiting them. अनि यस्तो देखिन्छ कि त्यहाँनिर यस्तो परिस्थिति छ जसले चाहिँ अधिकार छ अर्को माथि र अधिकार भएको कारणले गर्दाखेरि त्यो कमजोर माथि यौनको क्षेत्रमा उसले फाइदा लिइराखेको छ, गलत फाइदा। Now we need to ask the question,
why is Paul saying this to believers? अनि हामीले यो प्रश्न यहाँनिर गर्नुपर्छ, किन पाउलले यो कुरा चाहिँ क्रिस्चियनहरूलाई भनिराखेका छन्? That also to a church which is a model church. त्यही माथि पनि एउटा नमुनाको मण्डलीमा। Is this possible in the church? के यो सम्भव छ मण्डलीमा? Not that it is possible, but we know many times, unfortunately, sadly, this happens inside churches also. यो सम्भव छ मात्रै होइन, हामीलाई थाहा छ, हामीले देखेका छौं, दुर्भाग्यवश कतिपल्ट मण्डलीभित्र यस्ता कुराहरू हुन्छ। Because spiritual leaders, church leaders have power over other people. किनभने अगुवाहरूको चाहिँ विश्वासीहरूमाथि धेरैपल्ट अधिकार हुन्छ। And many times the temptation comes to church leaders to take advantage of their power over somebody else and exploit them in the area of sex. अनि धेरैपल्ट के हुन्छ, कतिपल्ट के हुन्छ भनेदेखि अगुवाहरूले आफ्नो अधिकारको दुरुपयोग गर्ने परीक्षा हुन्छ र दुरुपयोग गरेर विश्वासीहरूमाथि यौनको क्षेत्रमा गलत फाइदा उठाउने परीक्षा हुन्छ। And then Paul says, remember in verse 6, the Lord will punish all those who commit such sins. अनि पावलले 6 पदमा भन्छन्, परमेश्वरले पक्कै पनि यस्ता पाप गर्नेहरूको चाहिँ न्याय गर्नुहुनेछ। He says God does not and will not tolerate sexual impurity among his people. पावल भन्छन् परमेश्वरले आफ्ना मानिसहरूको बीचमा यौनको क्षेत्रमा व्यभिचारका कुरा, अशुद्धताका कुराहरू कदापि पनि सहनुहुने छैन। He says anyone who rejects this is rejecting the God who has given us the Holy Spirit, he says. उनी के भन्दैछन्, कसैले यो कुरा इन्कार गर्छ भनेदेखि उनीहरूले चाहिँ परमेश्वरलाई इन्कार गर्दैछन् जसले चाहिँ पवित्र आत्मा हामीलाई दिनुभएको छ। पद 8 मा, Why, friends, why is the Holy Spirit given to us? किन पवित्र आत्मा हामीलाई दिएको छ त? It is not just to speak in tongues. अन्य भाषामा बोल्नको लागि मात्रै होइन। It is not that when we pray something will happen. अनि हामीले प्रार्थना गर्दाखेरि केही होस् भनेर मात्रै नै होइन। God gives us his Holy Spirit so that we will be holy. परमेश्वरले हामीलाई पवित्र आत्मा दिनुहुन्छ ताकि हामी पवित्र हौं। So that the Holy Spirit reminds us and pulls us away from the temptations. ताकि पवित्र आत्माले चाहिँ हामीलाई सधैँ सम्झाइराख्नुहुन्छ र पापका कुरा, परीक्षाका कुराहरूदेखि तानिराख्नुहुन्छ, सुरक्षा गरिराख्नुहुन्छ। I'm reminded about a story from the Old Testament. पुरानो करारको एउटा घटना मलाई याद आउँछ। One of those wonderful people in the Old Testament who is called a man after God's own heart was पुरानो करारको गजबका मान्छेहरूमध्ये एकजना जसलाई चाहिँ परमेश्वरको हृदय अनुसारको व्यक्ति भनिएको छ, राजा दाउद। But remember, he lived 3,000 years before us. तपाईले विचार गर्नुस्, उनी हामी भन्दा 3000 वर्ष अगाडि जिएका थिए। In those days, 3,000 years ago, kings lived a very different kind of life. अनि 3000 वर्ष अगाडि राजाहरूले अर्कै किसिमको जीवन जिउँथे। Kings did whatever they wanted. राजाहरूले जे मन लाग्यो त्यही गर्थे। They would collect women. उनीहरूले धेरै पत्नीहरू जम्मा गर्थे। Yeah, we can call it patni, but maybe they are not patnis, they are just women. धेरै स्त्रीहरू जम्मा गर्थे, कोही पत्नी होला, कोही पत्नी होइन पनि होला। David also started collecting many women. अनि दाउदले पनि धेरै स्त्रीहरू जम्मा गर्न थाले। Remember, God tolerated some of those things. परमेश्वरले कतिवटा कुराहरू सहनु पनि भयो। But the moment David took somebody else's wife, God said, stop it, David. तर जब दाउदले अर्काकी पत्नीलाई ल्याए तब परमेश्वरले भन्नुभयो, दाउद अब रोक। And God sent the prophet Nathan to rebuke him. अनि परमेश्वरले अगमवक्ता नातानलाई पठाउनु भयो हप्काउनु पनि The दाउदलाई। story after that David's life only went downwards. त्यसपछि हामी देख्न सक्छौं कि दाउदको जीवन चाहिँ ओह्रालोतिर लाग्यो। God will not tolerate sexual impurity even among his most beloved leaders. परमेश्वरले कहिले पनि व्यभिचारका यौनका अशुद्धताका कुराहरूलाई सहनु हुने छैन आफ्नै प्यारो अगुवाहरू, क्रिस्चियन अगुवाहरूको जीवनमा पनि।
there is only one way that we can safeguard ourselves, and that is we become accountable to somebody else. अनि यो सुरक्षित हुने एउटा तरिका चाहिँ यही छ कि हामी चाहिँ अरूप्रति जवाफदेही हुनु। We need to have at least, all of us have at least one person with whom we open our life. हामीले कमसे कम एकजना व्यक्ति हाम्रो जीवनमा यस्तो हुनुपर्छ जोसँग चाहिँ हामीले आफ्नो जीवनलाई साँच्चै नै खुला गर्न सक्छौं, with whom we will not hide anything. जोसँग हामी केही कुरा पनि लुकाउँदैनौं। I have a friend who will often ask me this, do you love God? अनि मेरो साथी हुनुहुन्छ जसले मलाई प्राय यो प्रश्न सोध्नुहुन्छ, के तिमी परमेश्वरलाई प्रेम गर्छौ? No, he doesn't ask me what about the ministry and what are you doing, and he asks me, do you love God? उहाँले मलाई सेवा कस्तो भइराछ, काम कुरो कस्तो चलिराछ सोध्नुहुन्न, उहाँले सोध्नुहुन्छ के तिमी परमेश्वरलाई प्रेम गर्छौ? And then he will ask me, do you love your wife? अनि त्यसपछि उहाँले मलाई सोध्नुहुन्छ के तिमी आफ्नो पत्नीलाई प्रेम गर्छौ? In other words, he is asking me to become accountable. अर्को शब्दमा भन्ने हो भने उहाँले चाहिँ मलाई जवाफदेही हुनलाई भन्दै हुनुहुन्छ। All of us leaders need somebody to be accountable to. हामी सबै अगुवाहरूले कोही न कोही प्रति जवाफदेही हुनुपर्छ। It is not sufficient to say I am accountable to God, म परमेश्वर प्रति जवाफदेही छु भनेर मात्रै पुग्दैन, because we are not that strong. किनभने हामी त्यति बलियो छैनौं जति हामी सोच्छौं। We are all sick with the disease of sin. हामी सबै पापको रोगले बिरामी भएका We मानिसहरू, are chronically ill. हामी चाहिँ एकदमै घातक रोगी भएका छौं। We have to take the medicine of the gospel all our life. अनि हामीले जीवनभरि नै यो सुसमाचारको औषधि लिइराख्नुपर्छ किनभने हामी यो दीर्घ रोगी छौं पापले। We need to become accountable in the area of our sexuality. अनि हामीले आफ्नो यौनको क्षेत्रमा जवाफदेही हुन जरुरी छ। All right, so the first point is over, and maybe here is a good place. We will take a 10-minute break. पहिलो बुँदा सक्यो, त्यसकारणले यो राम्रो ठाउँ होला 10 मिनेट ब्रेक लिनको निम्ति। Amen. आमेन। Right. So I'll share my screen. Oh, I have to come here. Yes. All right. Yes, friends, let's begin. And सुरु गरौँ यो सेसन। remember, in the prayer of Paul, he prayed for two things, maybe three things. पावलले आफ्नो प्रार्थनामा दुई सम्भवतः तीनटा कुराको लागि प्रार्थना गरे। He said, you must grow in purity. एउटा कुरा उनले भने तिमीहरू पवित्रतामा शुद्धतामा अघि बढ्नुपर्छ। Grow in love for all. दोस्रो कुरा सबै प्रति प्रेममा बढ्नुपर्छ। That way you will be ready for the coming of the Lord. अनि त्यसो गर्नाले चाहिँ तिमीहरू येशू ख्रीष्टको पुनरागमनको लागि तयार हुन्छौ। And so now the first item he has dealt with is the need for purity. अनि पहिलो विषय चाहिँ उनले यहाँनिर कुरा गरे जो चाहिँ हो शुद्धताको क्षेत्र। And now from verses 9 to 12 he is going to talk about growing in love. अब 9 देखि 12 4 अध्यायको 9 देखि 12 मा चाहिँ उनले प्रेममा वृद्धि हुने विषयमा कुरा गर्छन्। So let us read verses 9 onwards. 9 देखि हामी पढौं। 9 to 12। Yeah. 9 देखि 12 म तपाईहरुको लागि पढिदिने छु। तर भाइहरु प्रतिका प्रेमको विषयमा कसैले तिमीहरुलाई लेख्न खाँचो छैन, किनकि एउटाले अर्कालाई प्रेम गर्नु भन्ने तिमीहरु आफैले पनि परमेश्वरबाट शिक्षा पाएका छौ। So we just go slowly. So the first thing he says is, पहिलो कुरा उनी भन्छन् यहाँनिर, if we have a genuine experience of God, then we are going to have something happening in the area of loving people. अनि उनी भन्छन् यदि हामीले साच्चै नै परमेश्वरलाई अनुभव गरेका छौं भनेदेखि प्रेमको क्षेत्रमा वृद्धि हुनलाई यसले हामीलाई मद्दत गर्छ। So in verse 9 Paul says, God has taught you about love. 9 पदमा पावल भन्छन् परमेश्वरबाट तिमीहरूले प्रेमको बारेमा शिक्षा पाएका छौ। We read in the letter 1 John that God is love.
पहिलो योहन्नाको पत्रमा हामी पढ्छौं कि परमेश्वर प्रेम हुनुहुन्छ। So if we have a genuine experience of God, it has to affect the way we look at other people. अनि त्यसकारण यदि हामीले साच्चै परमेश्वरलाई अनुभव गरेका छौं भनेदेखि हामीले अरूलाई हेर्ने दृष्टिकोणमा अरूलाई प्रेम गर्ने कुरामा चाहिँ परिवर्तन हुन पर्छ। And so the next verse now, verse 10. अब 10 पद पढौं, 4 को 10। माकेडोनिया भरि सबै भाइहरूलाई तिमीहरू साच्चै नै प्रेम गर्दछौ, तर भाइ हो झन् बढी त्यसै गर्दै जाओ भनी हामी तिमीहरूलाई अर्थी उपदेश दिन्छौं। So he says, because of this is genuine experience you've got, you are loving people and everybody knows about it. Now keep on growing in love. अनि पाउल के भन्छन् भनेदेखि तिमीहरूले साच्चै नै प्रभुलाई आफ्नो जीवनमा अनुभव गरेको कारणले गर्दाखेरि तिमीहरूले एक अर्कालाई प्रेम गरि नै राखेका छौ। अब तिमीहरू अझै त्यसमा बढ्दै जाओ, प्रेम गर्दै जाओ। And then he says, make it your ambition to lead a quiet life. अनि त्यसपछि उनी भन्छन् तिमीहरू शान्त जीवन जिउने लक्ष्य राख। Now what does that mean, quiet life? त्यो शान्त जीवन जिउने भनेको चाहिँ के हो त? Now some of us are introverts and we like to live a shanta life. हामी कति जना चाहिँ त्यति फरासिलो छैनौं, त्यसकारणले आफै एक्लै जिउन चाहन्छौं, But शान्त some भएर। of us are very noisy, so we like to be all the time talking and be with people. हामी कति जना चाहिँ एकदमै बाहिर जाने, अरूसँग कुरा गर्ने, धेरै बोल्ने स्वभावका छौं। So when Paul says lead a quiet life, what does he mean? अनि पावलले शान्त जीवन जिउनु भन्दाखेरि चाहिँ के भन्न खोजेका What हुन्? he's saying is, don't lead a life that you are always in conflict with other people. तिमीहरूले यस्तो जीवन नजियौ कि खाली तिमीहरू अरूसँग द्वन्द्वमा मात्रै परिराख्छौ। It is possible that some of us have a tendency to always find fault with other people. हामी कतिमा त्यस्तो स्वभाव छ होला कि हामी जहिले पनि अरूको जीवनमा गल्ती मात्रै देख्छौं। And we always see other people are wrong. अनि जहिले पनि हामी देख्छौं कि अरू नै गल्ती हुन्छन्। And sometimes we get into conflict again and again unnecessarily. अनि घरिघरि हामी बिना कारणले अरूसँग द्वन्द्वमा परिराख्छौं, विवादमा फसिराख्छौं। Because we think we are right always. किनभने हामी सोच्छौं कि म नै सही छु जहिले पनि। That is what he is saying. Learn to live a life and keep peace with other people. त्यही कुरा उनी भन्दैछन्, ठिकसँग जीवन जिउन सिक र अरूसँग शान्तिमा जिउन सिक। Now you will realize that little later on when what he gives advice here is not followed by the people and he has to deal with it in 2 Thessalonians. तपाईले थाहा पाउनुहुन्छ कि जुन सन्देश यहाँ उनले दिएका छन् यो कुरा चाहिँ मानिसहरूले सुनेका छैनन्, त्यसकारणले गर्दाखेरि फेरि दोस्रो थेसलोनिकीमा उनले यो विषयलाई उठाउनु परेको छ। For example, in 2 Thessalonians chapter 3 and verse 11, he will say, we hear that some of you are not idle and disruptive. They are not busy, they are busybodies. दोस्रो थेसलोनिकी 3 को 11 मा यसरी लेखिएको छ, किनकि हामी सुन्दछौं कि तिमीहरू मध्ये कतिले अल्छे जीवन बिताइरहेका छौ, तिनीहरू आफू चाहिँ केही काम गर्दैनन् तर अरूको काममा व्यर्थै हात हाल्छन्। These are people who are going around creating trouble. यिनीहरू चाहिँ यस्ता मानिसहरू हुन् जो जताततै जान्छन् अनि गएर समस्या मात्रै खडा गर्छन्। You realize these are the Thessalonian believers. तपाईले विचार गर्नुस् यी चाहिँ थेसलोनिकीका विश्वासीहरू हुन्। And Paul is saying, don't do that. अनि पावल भन्छन् यस्तो काम नगर। Lead a quiet life. Don't get into unnecessary conflicts. शान्त जीवन जिउ, बिना कारण विवादमा नफस। And then he says in verse 11, chapter 4, verse 11, he says, you should mind your own business and work with your hands just as we told you. अनि पावल भन्छन् 11 पदको तल्लो भागमा 4 को 11, आफ्नै धन्दाको फिक्री गर, विचार गर र आफ्नै हातले काम गर। What does that mean? त्यो भनेको के हो त? In English it says mind your own business. इंग्लिशमा माइन्ड योर ओन बिजनेस भन्छ, आफ्नै विचार गर, आफ्नै कामको। Now, sometimes when we say, if we tell somebody mind your own business, it is not a kind thing. अंग्रेजीमा चाहिँ माइन्ड योर ओन बिजनेस भनेर कसैलाई भन्यो भनेदेखि चाहिँ त्यो दयालु राम्रो कुरो होइन, त्यति राम्रो मानिन्न। English translation is like that. अंग्रेजी चाहिँ त्यसरी अनुवाद गरिएको छ। What it means is put your mind into your business.
भन्न खोजेको चाहिँ के हो भन्दाखेरि तिम्रो दिमाग शक्ति चाहिँ आफ्नै काममा लगाऊ। That means work hard. त्यसको मतलब यही हो कि कडा परिश्रम गर। He says, and work with your hands. अनि पावल भन्छन् आफ्नै हातले काम गर। Did you notice that? तपाईले याद गर्नुभयो? And that problem, that means in the church at Thessalonica, a few people are not working. अनि यसको मतलब यही हो कि थेसलोनिकीको मण्डलीमा कोही मानिसहरू आफ्नो काम गरिराखेका छैनन्। Then how are they eating? अनि कसरी खाइराछन् त तिनीहरू? 2 Thessalonians chapter 3, Paul is going to be very angry with them. दोस्रो थेसलोनिकीको 3 अध्यायमा पावल चाहिँ एकदमै यिनीहरूप्रति क्रोधित हुन्छन्। He said, if they are not working, don't give them food. अनि पावल भन्छन् तिनीहरू काम गर्दैनन् भने तिनीलाई खाना पनि नदेऊ। That means such people are a bad testimony to the church. यसको मतलब यही हो कि यस्ता मानिसहरू चाहिँ मण्डलीको लागि खराब उदाहरण हुन्। Now do you realize why Paul worked very hard? अब तपाई विचार गर्नुस् किन पावलले कठोर परिश्रम गरेका थिए? Why he also worked with his hands? किन उनी आफै पनि आफ्नै हातले परिश्रम गर्थे? Then he had the right to tell other people to work hard. आफैले कठोर परिश्रम गरेको कारणले गर्दाखेरि अरूलाई पनि तिमीहरूले कठोर परिश्रम गर्नुपर्छ भनेर उनले भन्न सके। In this passage in verse 12, he gives them two reasons why believers must work hard with their hands. अनि पहिलो थेसलोनिकी 4 को 12 मा आफ्नै हातले कठोर परिश्रम किन गर्नुपर्छ भनेर दुईटा कारणहरू पावलले दिएका छन्। The first reason he said is, when you work hard, here it says, your daily life will win the respect of outsiders. अनि पहिलो कुरा उनले भन्छन् जब तिमीहरू आफ्नै हातले कडा परिश्रम गर्छौ तब बाहिरकाहरूले तिमीलाई आदर गर्छन्। You see, people who don't share the same faith, when they see hard-working Christian believers, they will respect them. ख्रिस्टमा विश्वास नगर्नेहरूले पनि जब क्रिस्चियनहरूले आफ्नै मेहनत गरेर कठोर परिश्रम गरेको देख्छन् तब ती मानिसहरूले पनि क्रिस्चियनहरूलाई आदर गर्छन्। Maybe the boss is not a follower of Jesus, but when he sees this Christian man or a boy who is working hard, he will say, I really respect that guy, even though I don't believe what he says. सायद हाकिम चाहिँ येशू ख्रिस्टलाई चिन्दैन होला तर त्यो कर्मचारी चाहिँ येशूलाई चिन्ने मान्छे एकदमै मेहनत गर्छ इमानदारी साथ काम गर्छ भनेदेखि त्यो हाकिमले भन्ला म उसले विश्वास गरेको कुरा त विश्वास गर्दिन तर उसको कठोर परिश्रमको लागि म उसको आदर गर्छु। Don't forget, from verse 9 to 12, we are talking about one simple aspect, growing in love. तपाईले यो कुरा नबिर्सिनुहोस् कि 9 देखि 12 पदमा हामी एउटा कुराको एउटा विषयको चर्चा गरिराखेका छौं त्यो हो चाहिँ प्रेममा वृद्धि हुनु। Now he is turning growing in love in a very practical direction. अनि प्रेममा वृद्धि हुने भनेको चाहिँ के हो भन्ने विषयमा उनले एकदमै व्यावहारिक शिक्षा यहाँ दिइराखेका छन्। It is not about just saying I love you, it is doing something. प्रेममा बढ्ने भनेको चाहिँ म तिमीलाई प्रेम गर्छु भन्नु मात्रै होइन कि यसमा चाहिँ केही गर्नु हो। By working hard, first of all, we win the respect of people outside of our faith. अनि त्यो गर्ने चाहिँ कठोर परिश्रम गर्ने हो र यसो गर्नाले चाहिँ हामी अरू मानिसहरूबाट यसलाई नचिने मानिसहरूबाट पनि आदर पाउँछौँ। And the second thing he says is, you will not be dependent on anybody putting your burden on somebody else. अनि पावल यसो पनि भन्छन् तिमीहरूले आफ्नै परिश्रम गर्यौ भनेदेखि तिमीहरू कसैमाथि भार बन्ने छैनौ। Now, there is another reason Paul gives why we should work hard with our hands, not in this letter, but in a very similar passage in Ephesians 4:28. एफिसी 4 को 28 मा यस्तै खण्डमा पावलले अर्को एउटा कारण पनि दिएका छन् किन कडा परिश्रम गर्नुपर्छ भनेर। Let us read that, Ephesians 4:28. एफिसी 4 को 28 मा उनले अर्को कारण दिएका छन् हामी पढ्ने छौं किन हामी कठोर परिश्रम गर्नुपर्छ भनेर। म पढिदिनेछु एफिसी 4 को 28। चोर्नेले अब उसो नचोरोस्। One minute. Okay. First thing he says that those who have been stealing should stop stealing. पहिलो कुरा उनले यहाँ भनेका छन् जसले चोरी राखेका छन् तिनीहरूले चोर्न रोकोस्।
Please remind yourself, this is a letter written to believers. तपाईले विचार गर्नुहोस् यो चाहिँ पत्र चाहिँ क्रिस्चियनहरुलाई नै लेखेको हो, विश्वासीहरुलाई। Not written to unbelievers. To believers, he's telling, believers, those of you who are stealing, stop it. उनले भन्दैछन् क्रिस्चियनहरुलाई, अक्रिस्चियनहरुलाई लेखेको होइन, ए विश्वासी क्रिस्चियनहरु हो, तिमीहरु चोर्दै छौ भनेदेखि त्यो रोक। Can believers also steal? के क्रिस्चियनहरुले पनि चोरी गर्छन् त? Of course they do. चोर्छन् अवश्य पनि कतिले। When they take a salary without working, they are stealing. काम नगरिकन तलब गोजीमा हाल्नेले पनि चोरेकै हो। In other words, there are ways of not working but still living. अनि यस्ता तरिकाहरु अपनाउँछन् कतिले कि काम चाहिँ गर्दैनन् तर जीविका चाहिँ चलिरा हुन्छ, कमाइ चाहिँ भइरा हुन्छ। Tell them, those who are doing this, what does he tell them? यस्ता गरिराखेकाहरुलाई पाउल के भन्छन्? Yes, please read. बरु उसले परिश्रम गरोस्, उसले Yeah, go on. परिश्रम गरोस्, उसले आफ्नो हातले इमानदारी साथ परिश्रम गरोस् र खाँचोमा परेकाहरुलाई दिन सकोस्। To do what? When you work with your hands, you will have not just enough for your need, you will work hard, you will have more, and then you can share with others. अनि उनी भन्छन् तिमीहरु जब मेहनत गर्छौ, कडा परिश्रम गरेर आफ्नै हातले काम गर्छौ, तब तिमीहरुको आफ्नै आवश्यकता मात्रै पूरा हुने होइन, तिमीहरुले अरूहरुलाई पनि दिन सक्छौ। When we don't work, we will become a burden to some other brothers. जब हामी आफ्नो काम गर्दैनौ भनेदेखि हामी अरूहरुप्रति भार बन्छौं। And that is what is happening in 2 Thessalonians chapter 3. Paul has to still deal with it. अनि दोस्रो थेसलोनिकी 3 अध्यायमा यस्तै भइराखेको छ र पाउलले यो विषयको सामना गर्नु परिराखेको छ। By the way, I want you to also notice something interesting in these passages, that Paul talks about his believers, work with your hands. यी खण्डहरुमा तपाईले यो चाखलाग्दो कुरा पनि ध्यान दिनुहोस् भन्ने म चाहन्छु कि पाउल भन्छन् तिमीहरु आफ्नै हातले काम गर। What does that show you? त्यो भनेको के हो त? That the majority of the believers in these churches are laborers or artisans who work with their hands. यस्तो देखिन्छ कि यसको मतलब यही हो कि त्यहाँका अधिकांश विश्वासीहरु चाहिँ हातले काम गर्ने सम्भवतः कारीगरहरु जस्ता थिए, मिस्त्रीहरु जस्ता, कारीगरहरु जस्ता हातैले काम गर्नेहरु थिए। Most of the people in his church are like that. उनको मण्डलीहरुमा अधिकांश मानिसहरु यस्तै नै थिए। Now, in some ways, I can say I am working with my hands, but on my laptop, on my computer. म पनि भन्नौला म आफ्नै हातले काम गरिरहेको छु ल्यापटपमा कम्प्युटरमा टाइप गरेर। No, no, no. Paul is dealing with people who are actually working with their hands. तर पावलले चाहिँ त्यस्तो खालको होइन कि आफ्नै हातले काम गर्ने, ज्यामी मजदुरी गर्नेहरुको बारेमा सम्म त कुरा गरिरहेको छ। And Paul is telling them to work hard and be generous. अनि पावलले उनीहरुलाई भन्दैछन् कडा परिश्रम गर र उदार हो। That is acting in love. अनि प्रेममा जिउनु भनेको चाहिँ त्यो हो। Acting in love is when we work hard and give for others. अनि प्रेममा जिउनु भनेको चाहिँ हामीले कडा परिश्रम गर्ने र अरूलाई दिने हो। Just give me a second. I want to pick up my phone for the time, just to keep time. एकैछिन उहाँले समय हेर्नको निम्ति फोन घडी राख्छु भन्दै हुनुहुन्छ। Yeah, I don't want to go beyond the time, so I want to. All right. So एकको समय भन्दा बढी नजानको निम्ति घडी सान्दै। for the first part, Paul talked about growing in purity. पहिलो कुरा चाहिँ पावलले पहिलो भाग चाहिँ शुद्धतामा जिउने कुरामा वृद्धि हुने कुरामा बताइराखेका छन्। Now Paul is speaking about working hard because he is talking about growing in love. अनि पावलले अब दोस्रो कुरा चाहिँ कडा परिश्रम गर्ने कुरा गरिराखेका छन् किनभने उनले चाहिँ प्रेममा वृद्धि हुने कुरा गरिराखेका छन् यो सन्दर्भमा। Now, one of the most beautiful passages for me in the letters of Paul is this passage in 2 Corinthians chapter 8.
अनि मलाई मनपर्ने खण्डहरूमध्ये पावलका लेखाइहरूमा दोस्रो कोरिन्थी 8 अध्यायको खण्ड पनि हो। Actually, I wrote my PhD thesis on 2 Corinthians 8, 1 to 15. अनि मैले विद्यावारिधि PhD गर्दाखेरि मेरो लेखाइको विषय चाहिँ दोस्रो कोरिन्थी 8 को 1 देखि 15 नै थियो। Let me just show you this one verse. एउटा पद म तपाईलाई देखाउन चाहन्छु त्यहाँबाट। Paul is praising the Macedonian Christians. पावलले चाहिँ माकेडोनियाका विश्वासीहरूको प्रशंसा गर्दैछन्। Remember, the Thessalonians are part of that. Philippians are part of that. माकेडोनियामा नै फिलिप्पी र थेसलोनिका पनि पर्थ्यो। And he says something very interesting about them. अनि एउटा चाखलाग्दो कुरा उनले भन्छन् माकेडोनियाका विश्वासीहरूको बारेमा। He says they are going through very severe trial. उनी भन्छन् यिनीहरू चाहिँ कष्टको भयंकर परीक्षाबाट भएर गइराखेका छन्। But then he says they are having overflowing joy. तर उनी भन्छन् यस्तो परिस्थितिमा पनि उनीहरुमा प्रशस्त आनन्द छ। And then he says they are going through extreme poverty. अनि त्यसपछि उनी भन्छन् यी विश्वासीहरू चाहिँ घोर दरिद्रताबाट भएर गइराखेका छन्। But then he says they are rich in generosity. तर पनि यस्तो परिस्थितिमा उनी भन्छन् यिनीहरू चाहिँ एकदमै उच्च उदार छन्, एकदमै दिने खालका छन्। I like to think of this as the Macedonian secret. अनि यसलाई चाहिँ म माकेडोनियाको रहस्य भन्न रुचाउँछु। As our brother was praying today, he said that God will show us the secret rahasya of God's word. आज हाम्रो भाइले प्रार्थना गर्दै गर्दाखेरि भन्नु हुँदै थियो कि परमेश्वरले हामीलाई वचनको रहस्य देखाउनु भएको होस्। Actually, there is no secret, it is an open secret. खासै रहस्य लुकेको रहस्य छैन, यो चाहिँ खुल्ला रहस्य नै छ। It is open for anybody who can see it. यो देख्न सक्नेहरूको लागि खुल्ला नै छ यो रहस्य। We have one of the words of Jesus not found in the gospel but in the mouth of Paul in Acts 20 verse 35. प्रेरित 20 को 35 मा येशूले भन्नुभएको एउटा कुरा छ जो चाहिँ सुसमाचारमा पाउन सकिन्न, तर पावलले भनेका छन् प्रेरित 20 को 35 मा। In the writing of Luke, but in the words of Paul, he says, Jesus said, it is more blessed to give than to receive. अनि प्रेरित 20 को 35 मा लेखेका हुन् लुकाले, तर पावलले बोलेको शब्द हो। तर पावलले भन्दैछन् येशूले सिकाउनु भएको यही हो कि लिनु भन्दा दिनु असल हो। Look at this church. They have severe trial, extreme poverty, but they have overflowing joy. How is that? तपाईले यो मण्डलीलाई हेर्नुस्, माकेडोनियाको कष्टको भयंकर परीक्षा भनेको छ, घोर दरिद्रता भनेको छ, तर यो बीचमा पनि प्रशस्त आनन्द उनीहरुमा छ भनेको छ। कसरी हुन्छ यस्तो? मकेडोनिया के विश्वासियों का रहस्य क्या है? रहस्य के हो माकेडोनियाका विश्वासीहरुको? It is their rich generosity. रहस्य चाहिँ उनीहरुको उदारता हो, उनीहरु अति नै उदार थिए। When we learn to be generous, we are growing in love. जब हामी उदार बन्न सिक्छौं तब हामी प्रेममा बढिराखेका हुन्छौं। Now let me say something, and I hope I don't want to offend anybody here. म एउटा कुरा भन्न चाहन्छु र यसले कसैलाई पनि चोट नलाग्ला भन्ने म विश्वास गर्छु। There is a clear teaching in scripture about doing good in as God's people, doing good. अनि बाइबलमा चाहिँ परमेश्वरका जनहरू भएर असल गर्नुपर्छ भन्ने कुराको स्पष्ट शिक्षा छ। In many of our churches we have a tradition of teaching about giving tithe 10%. हाम्रो मण्डलीहरुमा चाहिँ दशांश दिनुपर्छ, 10% दिनुपर्छ भन्ने शिक्षा जोडतोडका साथ हुन्छ। Now I am not saying it is a bad teaching, it's okay. यो खराब शिक्षा हो मैले भने हैन, यो ठीक छ यो शिक्षा। It is found in the Old Testament, yes. यो पुरानो करारमा पाइन्छ दशांश दिने कुरा। But interestingly, Jesus never emphasized that for his disciples. तर चाखलाग्दो कुरा यो छ कि येशूले कहिले पनि आफ्ना चेलाहरुसँग दशांशलाई चाहिँ जोड दिनु भएन। The very simple reason is love cannot be calculated. एउटा साधारण कुरा चाहिँ किन त हो भन्दाखेरि प्रेम चाहिँ हिसाब किताब गरेर गरिन्न। We must learn to grow in our giving. हामी चाहिँ दिने कुरामा चाहिँ वृद्धि हुन सिक्नुपर्छ। And even when we say we collect tithe, remember in the Old Testament, the tithes were for 3 groups of people.
हामीले दशांशहरू जम्मा गर्छौं तपाईले विचार गर्नुस् पुरानो करारमा दशांश चाहिँ तीनवटा समूहका मानिसहरूको लागि थियो It was not only for the Levites, लेवीहरूको लागि मात्रै थिएन it was also for the poor in the community. अनि समुदायमा भएका गरिबहरूको लागि पनि थियो दशांश It was also for outsiders, aliens. अनि विदेशीहरूको लागि परदेशीहरूको लागि पनि थियो So, as a church, when we collect money, we must be thinking about, yes, the needs of the pastor and the church, but among us, if there are needy people, and then we should be thinking about how do we serve people who are not believers. अनि जब हामीले दशांशहरू जम्मा गर्छौं मण्डलीमा हामीले पास्टर र मण्डलीका खाँचोहरू त पूरा गर्नुपर्छ नै तर त्यसको साथसाथै हाम्रो माझमा विश्वासीहरू बीचमा कोही खाँचोमा परेकाहरू छन् कि उनीहरूको पनि विचार गर्नु पर्यो र त्यो भन्दा अघि बढेर मण्डलीमा नभएका अख्रिस्टियनहरूका खाँचोहरूको पनि विचार गर्नु पर्यो How do we grow in love? हामी कसरी प्रेममा बढ्न सक्छौं When we keep thinking about the needs of others. जब हामी अरूका खाँचोहरूको विचार गरिराख्छौं ध्यान दिइराख्छौं तब हामी प्रेममा बढ्छौं So this is the basic principle now. अनि आधारभूत सिद्धान्त यो हो Growing in love requires us to work very hard so that we will have extra more for others and become generous. प्रेममा बढ्नको निम्ति चाहिँ हामीले कठोर परिश्रम गर्नुपर्छ ताकि हामी प्रशस्त कमाउन सकौं जसले गर्दाखेरि हामीले आफ्नो आवश्यकता पूरा गरेर अरूलाई पनि उदार साथ दिन सकौं Hallelujah. आमेन May God help us not to just be satisfied that we give tithes, but that we are slowly growing in our generosity. परमेश्वरले हामीलाई सहायता गरून् कि हामी दशांश दिने मात्रै नबनौं तर निरन्तर रूपमा उदार बन्नको निम्ति हामी वृद्धि हुँदै जाउँ I know of people, believers, who give 50% away. 50% आफ्नो कमाइको दिने विश्वासीहरू पनि मलाई थाहा छ कोही कोही They choose to live simpler lives so that they can give more. उनीहरू आफ्नो जीवन साधारण किसिमले जिउन रोज्छन् जसले गर्दाखेरि उनीहरू खाँचोमा परेकाहरूलाई दिन सक्नु I know of a wonderful man of God who used to give 90% of his earnings. एउटा परमेश्वरको जनलाई म जान्दछु जसले चाहिँ आफ्नो कमाइको 90% दिन्थे That is growing in love. प्रेममा वृद्धि हुनु भनेको चाहिँ त्यो हो We work hard so that we can be more generous. हामी कडा परिश्रम गर्छौं ताकि हामी उदार बन्न सकौं र अरूलाई दिन सकौं Hallelujah. हालेलुया Now we are going to the third section of this letter. Of this chapter 4 and 5. र 4 र 5 अध्यायको तेस्रो खण्डमा हामी जाँदैछौं अब This section begins from chapter 4 verse 13 and goes on to chapter 5 verse 11. यो खण्ड चाहिँ अब यो तेस्रो खण्ड चाहिँ 4 को 13 देखि 5 को 11 सम्म जान्छ Remind yourself that these chapter divisions were not put there by Paul. The chapter divisions came only in the 13th century. तपाईले यो कुरा विचार गर्नुहोस् कि यहाँनिर अध्याय विभाजनहरू चाहिँ पाउलले राखेका होइनन् यो अध्याय विभाजन चाहिँ 13औं शताब्दीमा मात्रै आएको हो All the verse divisions came in the 16th century. अनि पदको विभाजनहरू चाहिँ 16औं शताब्दीमा गरिएको हो So this whole section is one section talking about the coming of the Lord. त्यसकारण 4 को 13 देखि 5 को 11 चाहिँ एउटै खण्ड हो जहाँनिर चाहिँ येशूको पुनरागमनको कुरा गरिरहेको छ Now we are going to read chapter 4 verse 13 to 18. हामी 4 को 13 देखि 18 पढ्ने छौं And as we listen, I want you to recognize the kind of language in this passage. र यो पढ्दै गर्दाखेरि तपाईले ध्यान दिएर सुन्नुहोस् र कस्तो खालको भाषा प्रयोग गरिएको छ भनेर तपाईले ध्यान दिनुहोस् It is not the same type of language that Paul has used till now. अहिलेसम्म पाउलले जस्तो भाषामा उनी बोलिरहेका छैनन् यहाँनिर So let us read now from verse 13 to 18. 4 को 13 देखि 18 हामी पढौं तपाईले ध्यान दिएर सुन्नु होला म पढिदिनेछु तर भाइ हो सुति गएकाहरूका विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौ र तिमीहरूले आशा नहुने मानिसहरू जस्तो शोक गर्नु नपरोस् किनकि हामी विश्वास गर्छौं कि येशू मर्नु भयो र फेरि जी उठ्नु भयो र त्यसरी नै परमेश्वरले उहाँमा सुति गएकाहरूलाई येशूद्वारा ल्याउनु हुनेछ
प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौं कि हामी जो जीवित छौं र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौं, सुति गएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौं। किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लन हुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडी गएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यसै कारण एउटाले अर्कालाई यी वचनहरूले सान्त्वना देऊ। All right. The first thing to recognize is the words used here, many of the ideas and images are not from everyday life. अनि एउटा कुरा तपाईले याद गर्नुपर्ने कुरा चाहिँ के हो भने जुन किसिमको भाषा र चित्रहरू यहाँ प्रयोग गरिएको छ त्यो चाहिँ दैनिक जीवनमा प्रयोग गरिने भाषा चित्र होइन। All of us know that in human language, we employ different types of bhasha shaili, different types of literary genres. हामीलाई थाहा छ कि हामीले हाम्रो जीवनहरूमा र जुनसुकै भाषामा पनि विभिन्न किसिमका भाषा शैली अथवा विभिन्न विधाहरूको प्रयोग गरिन्छ। So we don't read the book of Psalms or in the different Psalms and take everything literally. उदाहरणको लागि हामी भजन संग्रहका भजनहरू पढेर सबै कुरा चाहिँ हुबहु अक्षरशः हामी लिँदैनौँ। So when we are reading here, we read about trumpets, for example. अनि यहाँनिर हामीले पढ्दाखेरि अब तुरहीको आवाजको बारेमा सुन्छौँ। It is about a loud command, loud trumpet. हुकुमको घोषणा सहित तुरहीको आवाज भनिएको छ। What does that mean? त्यो भनेको के हो त? If there is an angel who is high above Kathmandu and he plays the trumpet, will somebody in Hong Kong also hear? उदाहरणको लागि लियौं काठमाडौँको माथि चाहिँ बसेर एउटा स्वर्गदूतले ठुलै तुरही फुक्यो भने पनि हङकङमा भएको मान्छेले सुन्छन् त? If that is going to be so loud, then the sound itself will kill everybody in Kathmandu. अनि यदि त्यत्रो चर्को स्वरले बजाउने हो हङकङसम्म सुन्ने हो भनेदेखि काठमाडौँमा भएका मानिसहरू सबै त्यही आवाजले नै मर्नेछन्। In other words, language that is used here is a different type of language. अर्को अर्थमा भन्ने भने जुन भाषा यहाँ प्रयोग गरिएको छ त्यो अर्कै खालको भाषा हो। Now, this is what in English we call the apocalyptic language. र अंग्रेजीमा यसलाई अपोकलिप्टिक भाषा भनेर भनिन्छ। Now, the last book in our New Testament, the book of Revelation, employs a lot of apocalyptic imagery. अब यो कस्तो हो भनेर भन्नुहुन्छ भनेदेखि प्रकाशको पुस्तक जो नयाँ करारको अन्तिम बाइबलको अन्तिम पुस्तक हो त्यसले चाहिँ प्रशस्त रूपमा अपोकलिप्टिक भाषाको प्रयोग गरेको छ। Full of images. पूरा चित्रहरू छ त्यहाँनिर। For example, the church is called the bride of Christ. उदाहरणको लागि मण्डलीलाई चाहिँ ख्रीष्टको दुलही भनिएको छ। Now, does that mean that all believers of the Old Testament and New Testament times, everybody will suddenly become one woman? यसको मतलब यो हो त कि पुरानो करार नयाँ करारका सबै ख्रीष्टका जनहरू चाहिँ एकैचोटि एउटा स्त्री बन्ने छ? Or it talks about a woman who is sitting on 7 hills. अथवा एउटा स्त्री जो चाहिँ 7 वटा पहाडहरूमा बसेको छ भन्ने सांकेतिक भाषा प्रयोग गरिएको छ। Unfortunately, when we take everything literally, we misunderstand the text. यदि हामीले सबै कुरालाई अक्षरश रूपमा लियौं भनेदेखि भन्न खोजेको कुरा हामी बुझ्दैनौं। Now, to understand this kind of language, we need to recognize that this is a different kind of game. हामीले यो कुरा बुझ्नु पर्छ कि यो खालको अपोकलिप्टिक भन्ने भाषा चाहिँ फरक किसिमको भाषा, फरक किसिमको लेखाइ हो, अरु जस्तो होइन। In South Asia, we like to play cricket. दक्षिण भारतमा, दक्षिण एसियामा चाहिँ क्रिकेट धेरै प्रख्यात छ। But there is another game in America which is very similar, but it is not cricket, it is called baseball. अमेरिकामा अर्को खेल छ, हेर्दाखेरि क्रिकेट जस्तो लाग्छ, त्यो चाहिँ बेसबल हो। But if we play baseball with the rules of cricket, the Americans will laugh at us. यदि बेसबल चाहिँ क्रिकेटको नियमले खेल्यो, क्रिकेटको तरिकाले खेल्यो भनेदेखि अमेरिकनहरु हाँस्छन्। And that is why, because people have not understood it,
we have said many interesting and wonderful things from the book of Revelation which are not true. यसकारण यो अपोकलिप्टिक भाषा फरक भएकोले र हामीले नबुझेको कारणले धेरै मानिसहरूले चाख लाग्दो र गजबका शिक्षाहरू निकाल्छन् त्यहाँबाट, तर त्यो सत्य होइन धेरैपल्ट। We need to recognize that Revelation is another kind of book. हामीले यो कुरा बुझ्नुपर्छ कि प्रकाशको पुस्तक चाहिँ अर्कै खालको लेखाइ हो अरू पुस्तकहरू भन्दा। For example, in Revelation chapter 3 verse 12, the believers are promised that if you overcome, you will be made a pillar in the temple. उदाहरणको लागि प्रकाश 3 को 12 मा तपाईले हेर्नु भनेदेखि तिमीहरूले विजय गर्यौ भनेदेखि विश्वासीहरू चाहिँ मन्दिरमा खम्बाहरू हुनेछन् भनेर भनिएको छ। But in chapter 21 and verse 22 it says there is no temple. तर प्रकाश 21 को 22 मा जानु भने त्यहाँ के भनेको छ, त्यहाँ त मन्दिरै हुने छैन। What does that mean? त्यसको मतलब के हो त? We need to realize these images are talking about reality, but they are not the reality. They are talking about a reality. हामीले के कुरा बुझ्नुपर्छ भनेदेखि यी चित्रको भाषा अथवा सांकेतिक भाषा जो प्रयोग गरिएको छ यसले चाहिँ वास्तविकताको कुरा गरिराखेको छ, तर यो चित्र नै वास्तविकता भने होइन। So what is the main point of chapter 4 verse 13 all the way to chapter 5 verse 11? त्यसो भएदेखि पहिलो थेसलोनिकी 4 को 13 देखि 5 को 11 सम्मको मुख्य विषय चाहिँ के हो त? This is the main point. भन्न खोजेको के हो त? मुख्य मुद्दा चाहिँ के हो? We have a wonderful hope that we must live in. हामीसँग एउटा गजबको आशा छ जुन आशाद्वारा हामी जिउनु पर्छ। And we must walk in the light. र हामी ज्योतिमा हिँड्नु पर्छ। That is the main point here. त्यो नै हो मुख्य भन्न खोजेको कुरा यो खण्डले। However, as we read this passage, there are some things we can boldly affirm. अब यो खण्ड पढ्दाखेरि दुई चारवटा कुरा चाहिँ हामी स्पष्ट रूपमा भन्न सक्छौं। Because it is very clear in this passage. केही कुराहरू स्पष्ट भन्न सक्छौं किनभने यो यहाँ स्पष्ट रूपमा बताइएको छ। So let me explain to you these four things which I am going to use four English words all beginning with the letter R. चारवटा कुरा म बताउन चाहन्छु जो चारवटै अंग्रेजीमा आर भन्ने अक्षरबाट शब्दहरू सुरु भएको छ। नेपालीमा गर्दा तीनटा चाहिँ पुमा बन्यो, अर्को चाहिँ बनेन, त्यसकारण मैले मिलाउन सकिनँ। And also I have picked this up from one of my mentors, that great servant of God, John Stott. अनि मेरा गुरुहरू मध्ये एकजना परमेश्वरको दास जन स्टटबाट पनि मैले केही कुराहरू यहाँ लिएको छु। The first thing that is very clear in chapter 4 verse 16 is that Jesus will return. 4 को 16 मा एउटा स्पष्ट कुरा चाहिँ के छ त भन्दाखेरि येशू ख्रीष्टको पुनरागमन हुनेछ, दोस्रो आगमन हुनेछ। He will personally come back. It will be a universal coming. येशू आउनु हुनेछ, व्यक्तिगत रूपमा र विश्वव्यापी रूपमा हुनेछ। Now let me tell you, this is the faith, belief held by all Christians of all types. अनि विभिन्न पृष्ठभूमिबाट आएका विभिन्न किसिमका मण्डली समुदायका सबै क्रिस्चियनहरूले विश्वास गर्ने कुरा हो यो। In the majority of Christian faiths or denominations, they read what they believe in the creed. क्रिस्चियन समुदायमा अधिकांश क्रिस्चियन समुदाय सम्प्रदायहरूमा उनीहरूले विश्वास गरेको कुराहरू विश्वासको सारमा पढ्ने गर्छन्। So whether they are Roman Catholic or Protestants or Orthodox, all of them in the creed clearly say he will come back again to judge the living and the dead. अनि रोमन क्याथोलिक होस् या अर्थोडक्स होस् या प्रोटेस्टेन्ट होस् उनीहरूको विश्वासको सारमा यसरी लेखिएको छ कि उहाँ आउनु हुनेछ फेरि जीवित र मरेकाहरूको न्याय गर्नको निम्ति। Because Christians believe that Jesus inaugurated the kingdom, but he has to come back to bring a consummation of that kingdom. अनि क्रिस्चियनहरूले यो विश्वास गर्छन् कि येशूले आफ्नो पहिलो आगमनमा
परमेश्वरको राज्यको सुरुवात गर्नुभयो र त्यो राज्यलाई पूर्णता दिनको निम्ति उहाँ फेरि आउनुहुनेछ। So we can clearly talk about the return of Christ. त्यसकारण हामी स्पष्ट रूपमा येशू ख्रीष्टको पुनरागमनको कुरा गर्न सक्छौं। The second thing that is very clear here and in other passages, that there will be a day for the resurrection of all believers. र दोस्रो कुरा चाहिँ हामी यो खण्ड र अरु यस्तै खण्डहरुबाट पनि के थाहा पाउन सक्छौं भन्दाखेरि विश्वासीहरुको पुनरुत्थान हुनेछ। Let me show you something very interesting that you may not have seen. For it says in verse 14 that when Jesus comes, God will bring with him all those who fell asleep, or all those who died. अनि यहाँ तपाईले याद गर्नु भएको छ या छैन, पहिला चाखलाग्दो कुरा म तपाईलाई भन्छु। येशूको पुनरागमनमा परमेश्वरले उहाँमा सुति गएकाहरू अर्थात मरेकाहरूलाई येशूद्वारा ल्याउनु हुनेछ। That means when Jesus comes, with him will come all the believers who died. That's what he's saying. यसको अर्थ यो हो कि जब येशू आउनु हुनेछ, उहाँको पुनरागमनमा मरिगएकाहरूको साथमा उहाँ आउनु हुनेछ। But then little later it says that when Jesus comes, those who died will rise up again. अनि अलि तल के भनिएको छ त भन्दाखेरि जब येशू आउनु हुनेछ त्यति बेलामा जो मरेका छन् उनीहरू फेरि उठ्नेछन्। Now how is that possible? कसरी त्यो सम्भव छ त? If those who died are coming with Jesus, then who is rising from the grave? यदि मरेकाहरू चाहिँ येशू ख्रीष्टसँग तल आउने हो भनेदेखि अनि चिहानबाट बौरी उठ्नेहरू चाहिँ को हुन् त त्यसबे? Now some of us will say, oh, our bodies will rise and our spirits will come, and then the spirit will go inside the body. अनि कति जनाले यसो भन्छन्, माथिबाट आउने चाहिँ हाम्रो आत्मा हो, पुनरुत्थान हुने चाहिँ हाम्रो शरीर हो, अनि आत्मा र शरीर चाहिँ त्यहाँनिर मिल्छ भनेर कतिजना भन्छन्। Now that is when we are trying to solve an apocalyptic language problem. अनि यस्तो किसिमको व्याख्या चाहिँ यो कारणले भएको हो कि अपोकलिप्टिक भाषालाई हामीले अब व्याख्या गर्न खोज्दाखेरि यस्तो हुन्छ। What we can clearly see is one day at the coming of Christ will be the resurrection of all believers. एउटा कुरा हामीले स्पष्ट रूपमा के बुझ्नुपर्छ यहाँ भन्दाखेरि जब येशूको पुनरागमन हुन्छ त्यति बेलामा सबै विश्वासीहरूको पुनरुत्थान हुनेछ। Now the third word that I want to use is the word rapture. तेस्रो शब्द चाहिँ हो र्याप्चर भन्ने शब्द अंग्रेजीमा, जसलाई उठाइ लगिनेछन् भनेर यहाँ बाइबलमा अनुवाद गरिएको छ। Now the problem is the word rapture is not found in our translations. समस्या के हो भन्दाखेरि र्याप्चर भन्ने शब्द हाम्रो अनुवादहरुमा देखिँदैन। Paul does not use the word rapture, he uses a Greek word. पावलले र्याप्चर भन्ने शब्द प्रयोग गर्दैनन् तर ग्रीक शब्द प्रयोग गर्छन्। यहाँ he uses a Greek word harpazo, हापाजो भन्ने ग्रीक शब्द उनले प्रयोग गर्छन्, which means being caught up. त्यसको अर्थ हो उठाइने। Now the same Greek word is translated in the Latin, अनि त्यही ग्रीक शब्द चाहिँ ल्याटिन भाषामा अनुवाद गरिएको छ, and there the verb is rapere, R-A-P-E-R-E. अनि त्यहाँनिर चाहिँ शब्द क्रिया प्रयोग गरिएको छ राफेर भन्ने। Now from that Latin word we get the English word rapture. अनि त्यो ल्याटिन राफेर भन्नेबाट चाहिँ अंग्रेजी र्याप्चर भन्ने शब्द आएको हो। By the way, do you notice the English word R-A-P-E, rape, is also found in that verb? तपाईले विचार गर्नुहुन्छ अंग्रेजी शब्द आरएपी रेप भन्ने जुन चाहिँ शब्द छ बलात्कार भन्ने शब्द त्यो पनि त्यही क्रियाबाट आएको हो। Because you're taking it by force. किनभने त्यो चाहिँ किन त जबरजस्ती गरेको कारणले गर्दाखेरि। So actually Paul is using a imaginative language of we will be caught up with him. पावलले चाहिँ यहाँनिर सांकेतिक भाषाको प्रयोग गरिराखेका छन् कि हामी चाहिँ उहाँसँगै उठाइने छौं। And so all he's saying is when Jesus comes, many things will happen and we don't know how to talk about it in human language. अनि पावलले भन्न खोजेको चाहिँ वास्तवमा यो हो कि येशू ख्रीष्टको पुनरागमन हुँदाखेरि धेरै कुराहरू हुनेछन् जसको बारेमा हामी मानिसको भाषामा स्पष्ट रूपमा भन्न सक्दैनौं।
And then he says one more thing. He says, we will be with the Lord forever. The reunion will take place. अनि त्यसपछि उनले भन्छन् रियुनियन हुनेछ अथवा परमेश्वरसँग हाम्रो पुनर्मिलाप हुनेछ। I want to suggest that we should be satisfied with what this text says. त्यसकारण म यो तपाईहरुलाई सुझाव दिन चाहन्छु, यो खण्डले जति कुरा बताएको छ त्यति कुरा चाहिँ बुझेर हामी सन्तुष्ट हुनुपर्छ। Now, in the past, many of us have thought maybe there is more. We take a verse from here and a verse from here and everything, and we connect it and create a way of what is going to happen in the future. धेरै जनाले के गर्छन् भन्दाखेरि यताबाट केही पद लिन्छन् उताबाट केही पद लिन्छन् अनि सबै कुरा मिसाएर चाहिँ अन्तको दिनमा चाहिँ यस्तो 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 हुन्छ भनेर बताउने गर्छन्। I want to say that we can safely say only this. म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि ढुक्क भएर सुरक्षित साथ हामीले भन्न सक्ने चाहिँ यही चारवटा कुरा हुन्। Number 4 things. चारवटा कुराहरू। Jesus will return. पहिलो कुरा येशूको पुनरागमन पक्का हुनेछ। Secondly, a day of resurrection will come. दोस्रो कुरा पुनरुत्थानको दिन पनि हुनेछ। Thirdly, when Jesus comes, something will happen. We will be taken up by God. अनि जब येशू आउनु हुनेछ तेस्रो कुरा चाहिँ के हुन्छ हामी ठ्याक्कै जान्दैनौं, तर हामी उठाइनेछौं। Now let me tell you something. The word that Paul uses there is a very common word, parousia, which is the word used when a major dignitary came to the city. अनि पावलले जुन शब्द त्यहाँ प्रयोग गर्छन् परुसिया भन्ने शब्द हो, जो शब्दको अर्थ चाहिँ यो सामान्य शब्द हो जुन चाहिँ अब शहरमा एकदमै महत्त्वपूर्ण व्यक्तिहरू आए भन्ने पनि अधिकारीहरू आए भन्ने पनि प्रयोग गरिन्छ त्यो शब्दलाई। Let us say the prime minister is traveling from somewhere and he flies into Kathmandu. उदाहरणको लागि लिउँ, प्रधानमन्त्री चाहिँ कुनै ठाउँबाट अब काठमाडौँतिर उडान लिएर आउँदैछन्। So what will happen is the important people of the city will go to the airport, receive the prime minister or some important dignitary, and then bring him to the big building where he will meet the others. अनि के हुन्छ त त्यसो हुँदाखेरि भनेदेखि अब शहरका मानिसहरू महत्त्वपूर्ण मानिसहरू कति मानिसहरू जान्छन् र प्रधानमन्त्रीलाई त्यहाँनिर ग्रहण गर्छन् एयरपोर्टमा, अनि एयरपोर्टबाट ल्याएर को मानिसलाई कहाँ भेट्नु पर्ने हो त्यो महत्त्वपूर्ण ठाउँमा लान्छन्। Maybe what Paul is saying is when Jesus the King comes, we will go to receive him and then bring him back on earth because Jesus will rule this new heaven and new earth. अनि पावलले भन्न खोजेको सम्भवतः यही नै हो कि जब येशूको पुनरागमन हुन्छ तब हामी पनि उठाइने छौं र उहाँलाई चाहिँ हामी स्वागत गर्ने छौं र उहाँलाई यहाँ नयाँ स्वर्ग र नयाँ पृथ्वीमा राज्य गर्नको निम्ति उहाँलाई स्वागत गर्ने छौं, यहाँ ल्याउने छौं। Remember, what did Jesus teach in his prayer? That we have to pray, let thy kingdom come on earth as it is in heaven. याद गर्नुहोस् कि येशूले कसरी प्रार्थना गर्नलाई हामीलाई सिकाउनु भयो कि तपाईको राज्य यस पृथ्वीमा आओस् जसरी तपाईको राज्य स्वर्गमा छ। Sometimes we think that our future is that we will go away somewhere and live in heaven. हामीले कतिपल्ट सोच्ने गर्छौं कि हाम्रो भविष्य भनेको चाहिँ कतै गएर स्वर्गमा हामी अनन्तसम्म बस्छौं भन्ने हामी सोच्छौं। What will happen to this earth? Oh, let this earth be destroyed. यो पृथ्वीको के हुन्छ? नष्ट भएर जाओस् पृथ्वी। No, Romans 8 says God is going to redeem even this earth. रोमी 8 ले बताउँछ कि परमेश्वरले चाहिँ यो पृथ्वीलाई पनि नयाँ बनाउनु हुनेछ, उद्धार गर्नु हुनेछ। And he will redeem our bodies. अनि उहाँले हाम्रा शरीरहरूको पनि उद्धार गर्नु हुनेछ। Read Romans 8. रोमी 8 पढ्नुहोस्। And in chapter 21 and 22 of Revelation, we see that heaven is coming down on earth. प्रकाशको 21-22 मा पनि हामी देख्छौं कि स्वर्ग चाहिँ माथिबाट पृथ्वीमा झरिराखेको छ। Again, friends, this language we cannot fully understand, but these 4 things are clear. फेरि पनि म तपाईलाई भन्न चाहन्छु यो खालको अपोकलिप्टिक भाषा हामी सबै कुरा बुझ्न सक्दैनौं, तर यी चारवटा कुराहरू चाहिँ स्पष्ट छ। Jesus will come back. येशू अवश्य आउनु हुनेछ। He will bring his kingdom on the earth. उहाँले आफ्नो राज्यलाई पृथ्वीमा ल्याउनु हुनेछ। And this body of ours will be resurrected. Hallelujah. अनि हाम्रो यो शरीर चाहिँ पुनरुत्थान हुनेछ। And when Jesus comes, we will be caught up.
अनि जब येशू आउनुहुनेछ हामी चाहिँ उठाइनेछौँ and we will be with the Lord forever. अनि हामी चाहिँ सदा सर्वदा परमेश्वरसँग हुनेछौँ। I think we should just be satisfied with that. त्यति बुझ्यौँ भनेदेखि हामी सन्तुष्ट हुनुपर्छ। Now, I know sometimes we read certain passages in the Bible in certain ways, but if we read them carefully, we will find that is not the best way to read it. अनि हामी कतिपल्ट बाइबलका खण्डहरू विभिन्न किसिमले पढ्ने गर्छौँ, तर ध्यान दिएर हामीले ती खण्डहरू पढ्यौँ भनेदेखि हामीले बुझ्न सक्छौँ कि कतिपल्ट हामीले पढेका तरिका चाहिँ ठिक होइनन्। I did not want to say this because of time, but maybe I'll quickly show you one of those passages from Matthew 24. समयको कारणले मैले भन्न चाहेको थिइनँ, समयको कमीको कारण, तैपनि तुरुन्त म मत्ती 24 अध्यायबाट केही कुरा भन्न चाहन्छु तपाईलाई। Now, many of us have read the verse Matthew 24, verse 40. 2 men will be in the field, one will be taken and the other left. 2 women will be grinding with a handmill, one will be taken and the other left. 40-41 मा हामीले हेर्यौं भनेदेखि त्यसबेला 2 जना खेतबारीमा हुनेछन्, एकजना लगिनेछ, अर्को छोडिनेछ, 2 स्त्रीहरू जाँतो पिँधिरहेका हुनेछन्, एउटी लगिनेछ, अर्की छोडिनेछ। Now, many of us, when we read this, our imagination is, or the way we have heard it is, 2 people in similar situation, one will be taken up, is what we think. अनि धेरैपल्ट हामीले यो पढ्दाखेरि के सोच्छौं भनेदेखि 2 जना काम गरिरहेका हुन्छन्, एउटै किसिमका काम गरिरहेका हुन्छन्, एउटा चाहिँ उठाएर माथि लगिनेछ। But please read the passage from verse 36. तर खण्डलाई चाहिँ तपाईले 26 पददेखि पढ्नुहोस्। Paul says, when the Son of Man comes, when Jesus comes back, Jesus says, when I come back, it will be like in the time of Noah. अनि यहाँनिर के भनेको छ 26 पदमा कि येशू भन्नुहुन्छ जब मानिसको पुत्र आउनेछ तब त्यो चाहिँ नोआको समयमा जस्तो हुनेछ। He says people were not ready. येशू भन्नुहुन्छ मानिसहरू तयार थिएनन्। And in verse 39 he says, and the flood came and took them away. अनि 39 पदमा के भनेको छ अनि जल प्रलय आयो अनि तिनीहरूलाई लग्यो। Now the same verb he is now saying, 2 will be in the field, 1 will be taken away. जल प्रलयले लग्यो भन्ने जुन चाहिँ क्रिया शब्द प्रयोग गरिएको छ त्यही नै यहाँ पनि प्रयोग गरिएको छ। 2 जना काम गरिरहा हुनेछन्, एक जना लगिनेछ। And so it is not the people who were taken away by the flood, that is not they were saved, they went into destruction. तपाईले विचार गर्नुस् त जल प्रलयमा लगिएका मानिसहरू भनेको चाहिँ बाँचेका मानिसहरू होइन, तिनीहरू चाहिँ नष्ट भएका मानिसहरू हुन्। But we think that in the 2, 1 will be taken away to heaven, we think. हामी के सोच्छौं भन्दाखेरि 2 जना काम गरेर हुन्छ, एक जना लगिनेछ भनेको चाहिँ स्वर्ग लगिनेछ भन्ने हामी सोच्छौं। Friends, what it is saying is when Christ comes, there will be a division. यसले खास भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि जब येशूको पुनरागमन हुन्छ त्यहाँनिर भिन्नता हुनेछ। Now, I want to suggest that this text clearly tells us what we should do, and may I suggest some things we should not do. अब हामीले के कुरा म तपाईलाई भन्न चाहन्छु कि के हामीले गर्न हुन्छ र के हामीले गर्न हुँदैन भन्ने विषयमा। The first thing he says in verse 13 is, we should not grieve like those who have no hope. In other words, we should grieve with hope. र पावलले हामी फर्क्यौं पहिलो तेस्सलोनिके 4 को 13 मा पावल भन्छन् हामीले आशा नभएका मानिसहरू जस्तै गरेर शोक गर्नु हुँदैन, हामी शोक गर्न सक्छौं तर आशा लिएर। When we lose a dear one unexpectedly, we have grief. हाम्रो प्रियजनलाई जब हामी अचानक गुमाउँछौं कसैलाई भने हामीलाई शोक पर्छ। When we have hope doesn't mean grief goes away. हामीमा आशा हुन्छ, आशा छ भन्नुको मतलब शोक नै हुँदैन भन्ने होइन। No, we have to grieve with hope. हामी शोक गर्न सक्छौं तर आशाको साथमा। Second thing that Paul says in 4:18 and also in 5:11 is we must encourage one another with this message of hope that Jesus will come. 4 को 18 र 5 को 11 ले दोस्रो कुरा बताइराखेको छ कि हामीले एक अर्कालाई सान्त्वना अथवा प्रोत्साहन दिनुपर्छ यो भनेर कि येशू ख्रीष्ट आउँदै हुनुहुन्छ। Now we don't know when that will happen. कहिले हुन्छ त्यो हामी जान्दैनौं। We know one thing, Jesus will come one day.
एउटै कुरा हामीलाई थाहा छ कि एक दिन येशू आउनुहुनेछ फेरि। But there is a good chance that many of us may die before Jesus comes. तर सम्भावना छ कि हामी प्राय जसो धेरै जसो मरिसकेका हुनेछौँ येशू आउने बेलासम्म। That means then we will go to be with Jesus. त्यसको मतलब चाहिँ हामी येशू कहाँ हुनलाई जानेछौँ। So we must be ready. त्यसकारण हामी तयार हुनुपर्छ। Now, while Paul does not say this, I want to say it. Therefore, it is best not to speculate or calculate when Jesus is coming. पावलले त यहाँ भनेका छैनन् त्यसरी, तर म के भन्न चाहन्छु भनेदेखि अड्कलबाजी गर्नु र हिसाब किताब गर्नु, मितिहरू निकाल्नु चाहिँ उचित होइन। You see, that is not mentioned anywhere, but I have put a JC there, that is Jacob Cherian. This is my suggestion. यो पावलले यसरी भनेका छैनन्, त्यही भएर मैले यो भनाइको पछाडि जेसी राखेको छु। त्यसको मतलब जेकब चेरेन हो, मेरो सुझाव हो तपाईहरुलाई। Because lot of people have done this and they have been wrong. अनि धेरै मानिसहरूले यसरी हिसाब किताब अड्कलबाजी गरेका छन् र गलत भएको छन्। I remember reading books by this man 40 years ago, Hal Lindsey. 40 वर्ष अगाडि मैले यो किताब पढेको याद आउँछ, हेल लिन्डसे भन्ने व्यक्तिको। He wrote many of these books saying everything will finish in 1980s, 1990s, all that kind of thing. उनले धेरै किताबहरू लेखे, कहिले 1980 मा सबै खत्म हुन्छ भनेर, कहिले 1990 तिर खत्म हुन्छ भनेर। And as an 18-year-old boy, I used to believe it and I used to give tract to people saying Jesus is coming now in 2-3 years. 18 वर्षको थिएँ हुँदाखेरि मैले पनि अनि विश्वास गरे र धेरै जनालाई बाँड्न पनि थाले कि 2-4 वर्षमै येशू आउनुहुन्छ भनेर। Look at this cover of this book. It is saying 88 reasons why the rapture will be in September of 1988. यो किताबको शीर्षकलाई हेर्नुस्, 88 कारणहरू छन् कि 1988 मा चाहिँ उठाइ लगिने काम हुनेछ। This book was written by a very intelligent man. He was a scientist. His name was Edgar Whisenant. एकदम विद्वान मान्छेले नै लेखेको किताब हो यो। उनी चाहिँ एकजना वैज्ञानिक थिए, एडगर भन्ने मान्छे। Now imagine, after giving so many reasons and almost 5 million people read this book. यति धेरै कारण उनले दिएका छन् र 50 लाख मानिसहरूले यो किताब पढे। You can imagine what confusion that created. तपाईले विचार गर्नुस् कस्तो गोलमाल भयो होला। So what it shows is you can be very intelligent, but if you don't learn how to interpret the Bible, you will say all kinds of interesting things. अनि तपाई एकदमै विद्वान पनि हुनु होला। यसले सिकाएको कुरा यही हो कि तपाई विद्वान भए तापनि बाइबल अनुवाद कसरी अथवा बाइबलको अर्थलाई कसरी गर्नुपर्छ भन्ने कुरा सिकेन भनेदेखि चाखलाग्दो कुराहरू आउलान्। Another man called Harold Camping, he said the judgment day is coming on 21st May 2011. Harold Camping भन्ने एउटा व्यक्ति थिए जसले चाहिँ भने कि न्यायको दिन चाहिँ 21 मे 2011 मा आउनेछ। Many people believed him. धेरै मानिसले उनलाई विश्वास गरे। And they spent millions of dollars putting these kind of posters all over the world, including I saw in Bangalore. लाखौं डलर उनीहरूले खर्च गरे विश्वभरि नै यस्तो किसिमको पोस्टरहरू राख्नको निम्ति येशू आउँदै हुनुहुन्छ भनेर। बेंगलोरमा पनि थियो, सम्भवतः नेपालमा पनि थियो। He is a good man. He was an old man, but he did not know how to interpret the Bible. उनी असल व्यक्ति थिए, उनी वृद्ध व्यक्ति थिए, तर उनलाई बाइबलको अर्थ खोलाइ कसरी गर्नुपर्छ भन्ने थाहा भएन। And then he passed away soon after. अनि त्यसको केही समयपछि उनको मृत्यु पनि भयो। Now you can imagine what kind of confusion it has created. अनि यस्तो शिक्षाले कति गोलमाल ल्यायो होला भन्ने कुरा तपाईं विचार I have heard pastors saying, God told me that before I die, Jesus will come. पास्टरले यसो भनेको पनि मैले सुनेको छु, परमेश्वरले मलाई भन्नु भएको छ कि म मर्न अगाडि नै येशूको पुनरागमन हुनेछ। And then when we are burying that pastor, we don't know what to think. अनि जब त्यो पास्टरको चाहिँ अनि गाड्ने बेला हुन्छ त्यो पास्टरलाई मृत्युपछि अनि के विचार गर्ने हामीलाई थाहा हुँदैन। I think we need to have wisdom here. हामी बुद्धिमानी हुनुपर्छ। We need to be ready today. हामी आज तयार हुनुपर्छ। Because we don't know when Jesus is coming. किनभने येशू कहिले आउँदै हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा Every छैन। single person who has
talked about dates and times, 100% till now, everybody has been wrong. हरेक व्यक्ति जसले चाहिँ यो मितिमा यो गते यो तारिख आउनुहुन्छ भन्ने कुराहरू गरेका छन् उनीहरू सबै नै गलत नै भएका छन्। Paul did not write this passage so that we should start calculating to find out when Jesus is coming. पाउलले यो खण्ड यस कारणले लेखेका होइनन् कि हामीले चाहिँ हिसाब किताब निकालेर येशू कहिले आउनुहुन्छ भनेर पत्ता लगाऊ। He wrote this to encourage them to live in hope. उनले चाहिँ यो कारणले लेखे कि विश्वासीहरूलाई आशामा जिउनको निम्ति उत्साह दिनलाई। Not only that, in chapter 5, Paul makes this beautiful distinction between darkness and light and says, we believers have to walk in the light. अनि त्यति मात्र हैन, पावलले 5 अध्यायमा ज्योति र अन्धकारको बीचमा यो भिन्नता देखाउँछन् स्पष्ट रूपमा र भन्छन् कि हामी चाहिँ ज्योतिमा हिँड्नुपर्छ। So when you read chapter 5, 1 to 11, Paul is going to talk about day and night, being awake and sleeping, being sober and drunk, etc. 5 को 1 देखि 11 मा तपाईले हेर्नु भनेदेखि दिन र रात, सुत्ने र उठ्ने अनि पियक्कड हुने र नपिउने यी सबै कुराहरू को बारेमा उनी कुरा गर्छन्। In other words, he is saying we believers have to live openly in the light of God. अर्को शब्दमा भन्यो भने पावल भनिराखेका छन् परमेश्वरको ज्योतिमा हामी खुला भएर जिउनु पर्छ। The world is in darkness. संसार चाहिँ अन्धकारमा छ, But we are people of light. तर हामी चाहिँ ज्योतिका सन्तान हौ। First John says, if we walk in the light, then we have fellowship with one another. पहिलो योहन्नाले भन्छ यदि हामी ज्योतिमा हिँड्छौं भनेदेखि हामी एकअर्कासँग संगति गर्छौं। And one of the reasons why we need the fellowship is that we live in the light. We are not hiding our life. हामी संगति हामीलाई चाहिने कारण एउटा कारण के हो त भन्दाखेरि हामी चाहिँ ज्योतिमा जिराखेका हुन्छौं र हाम्रो जीवनमा लुकाउनु पर्ने कुरा केही छैन। So that we are becoming accountable to other believers. ताकि हामी अरु विश्वासीहरू प्रति जवाफदेही हुन्छौं। Hallelujah. हालेलुया। Remember 3 things Paul prayed for. 3टा कुराहरू पावलले जसको लागि प्रार्थना गरे सम्झिनुहोस्। Growing in purity. शुद्धतामा पवित्रतामा वृद्धि हुने। We saw that in chapter 4, 1 to 8. 4 अध्यायको 1 देखि 8 मा हामीले देख्यौं। He said growing in love. उनले यो पनि भने प्रेममा वृद्धि हुने। We saw that in 4, 9 to 12. 4 को 9 देखि 12 मा हामीले त्यो देख्यौं। And then he said you have to be ready for the coming of the Lord. अनि त्यसपछि उनले भने तिमीहरू येशूको पुनरागमनको लागि तयार हुनुपर्छ। We saw that in 4:13 all the way to 5:11. त्यो चाहिँ 4 को 13 देखि 5 को 11 मा हामीले देख्यौं। Paul says live in this hope and walk in the light. पावल भन्छन् यो आशामा तिमीहरू जिउ र ज्योतिमा हिँड। There are 2 more things I want to mention and then we shall close. दुईटा कुराहरू म अझै तपाईहरुसँग गर्न चाहन्छु र त्यसपछि हामी बन्द गर्नेछौं। In chapter 5 verse 16 to 18 he talks about how a Christian lifestyle is one of joy, prayer and gratitude. 5 को 16 देखि 18 मा पावलले भन्छन् क्रिस्चियन जीवनशैली चाहिँ कसरी आनन्दको, प्रार्थनाको र कृतज्ञताको हुनुपर्छ। As we walk in the light, we live a life of gratitude to God, prayer, and we get the joy of the Lord. जब हामी ज्योतिमा हिँड्छौं तब हामी प्रार्थनाको जीवन जिउँछौं, कृतज्ञताको जीवन जिउँछौं र हामीमा परमेश्वरको आनन्द हुन्छ। And then the last section about verses 9 to 22, he talks about the manifestations of the Holy Spirit. अनि 19 देखि 22 पदमा 5 अध्यायको उनले चाहिँ पवित्र आत्माका कामहरूको बारेमा बताउँछन्। He said, do not be overly critical about the Holy Spirit's manifestations. उनी भन्छन् पवित्र आत्माका कामहरूको लाई ननिभाऊ। You should be open. तिमीहरू खुल्ला हुनुपर्छ पवित्र आत्माको कामको निम्ति। But you also have to be discerning. तर तिमीहरूले पवित्र आत्माको काम भन्ने कुरा जाँच पनि गर्नुपर्छ। But don't be unduly gullible, believing anything and everything. तिमीहरू जे भने पनि जसले जे भने पनि पत्याउनेहरू नहो, आत्मा छुट्याउन सक्ने हो।
One of my students who went to the US and was pastoring a church in a small town. मेरो एउटा विद्यार्थी चाहिँ अमेरिका गयो र उसले चाहिँ सानो एउटा ठाउँमा मण्डलीको पास्टरको सेवा गर्दै थियो, A small AG church, and he said in that church the tradition was, if they believe the Holy Spirit is working very much, they will quickly bring out the buckets because people will start vomiting in them. सानो एजी चर्चमा उनले पास्टर गर्न थाले र उनले भने कि त्यहाँ चाहिँ यस्तो अभ्यास रहेछ कि पवित्र आत्माले काम गर्न थाल्नुभयो भन्ने लाग्यो भनेदेखि उनीहरू चाहिँ बाल्टी लिएर आउन थाल्छन्, किनभनेदेखि मान्छेहरूले थाक्न थाल्छन्। And he was not used to that, and he struggled with that for a long time, and slowly that practice died down. अनि त्यो विद्यार्थीलाई चाहिँ त्यस्तो बानी थिएन, उनलाई त्यो अप्ठ्यारो पनि लाग्यो, तर बिस्तारै त्यो अभ्यास चाहिँ बन्द भयो त्यहाँ। Let us not believe everything just because we are believers. हामी विश्वासी हौं भन्दैमा सबै कुरा विश्वास नगरौं। Let us learn discernment in community. हामी समुदायमा रहँदाखेरि हामी आत्मा छुट्याउन पनि सिकौं। Hallelujah. Hallelujah. I'm just grateful that we had this opportunity to study 1 Thessalonians together. म एकदमै कृतज्ञ छु कि यसरी पहिलो थेसलोनिकीको पत्र हामीले एकसाथ अध्ययन गर्न सक्यौं। Now, for those who may want to hear the same teaching on YouTube in English, I have done this. If you type my name and 1 Thessalonians, you should find a series of videos that teach that. यदि तपाईहरुले यो शिक्षाहरु अंग्रेजीमा सुन्न चाहनुहुन्छ, भिडियो हेर्न चाहनुहुन्छ भनेदेखि युट्युबमा मेरा शिक्षाहरु छन्। मेरो नाम 1 थेसलोनियन्स भनेर तपाईले टाइप गर्नु भनेदेखि युट्युबमा त्यो देखा पर्छ। त्यसमा क्रमबद्ध रूपमा कतिवटा शिक्षाहरु छन्। I was doing that as a seminar in one of our churches, AG churches, so they have put it up. एउटा एजी चर्चमा चाहिँ मैले शिक्षा दिँदाखेरि यो गरेको थिएँ र उनीहरुले चाहिँ त्यहाँ राखेका छन् युट्युबमा। So this evening, it is my prayer that the Lord will help us to build our lives, our sevkai, our ministries on these firm foundations, these different things we looked at, so that we will be fruitful and faithful. अनि मेरो प्रार्थना तपाईहरुको लागि आज यही छ कि यी स्थिर जगहरुमाथि विभिन्न कुराहरु हामीले हेर्यौं। यी जगहरुमाथि हाम्रा जीवन र हाम्रा सेवाहरुलाई निर्माण गर्न परमप्रभुले हामीलाई सहायता गर्नु भएको होस्, ताकि हामी विश्वास योग्य र फलदायी हुन सकौं परमेश्वरको राज्यमा। Once again, I am very grateful to Pastor Joseph Shrestha Daju and Pastor LB Chaudhary, who contacted me and requested me. Thank you for this privilege, my dear brothers and sisters. May God richly bless us. पास्टर जोसेफ दाजु र पास्टर एलबी चौधरी जसले मलाई सम्पर्क गरेर अवसर दिनुभयो, तपाईहरु लगायत अरु सबै दाजुभाइ दिदीबहिनीहरुलाई अवसरको लागि म धन्यवाद दिन चाहन्छु। And if in the future you want me to give me a chance to serve you, I'll be glad to help in any way. यदि भविष्यमा फेरि पनि तपाईहरुले मलाई केही शिक्षा दिएको चाहनु भयो भनेदेखि म त्यो गर्नलाई तयार हुन चाहन्छु। Also, I have already spoken to Pastor Amar. I will be happy to send the notes, outline notes in English, and somebody can translate that, put it in a PDF, and you can all share this. अनि मैले पास्टर अमरसँग पनि कुरा गरिसकेका छु कि मैले नोटहरु पठाइदिन्छु। यो पावर पोइन्ट त छँदैछ, तर अर्को नोटहरु पनि पठाइदिन्छु अंग्रेजीमा, र त्यो हामी एजीमा उपलब्ध गराउने छौं र कसले त्यसलाई के गर्न पर्ने हो, कसरी तपाईहरुसँग पुर्याउनु पर्ने हो भन्ने विषयमा हामी त्यसलाई काम गर्न सक्नेछौं। Pastor Amar, thank you very much for doing a fine job and helping with the translation of the PowerPoints. God bless you, my brother. धन्यवाद। थ्यांक यू भेरी मच। उहाँले मलाई धन्यवाद भन्नुभएको छ ट्रान्सलेसनको लागि, यो पावर पोइन्ट अनि यसको लागि।